दर्शकवृन्द नमस्कार, साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम साझा बसमा म कार्यक्रम प्रस्तुता तपाईँको सामने आइपुगेको छु। विशेष गरेर स्थानीय तहको जुन निर्वाचन भइसकेपछि 100 दिनको अभ्यास पनि लगभग कोही ठाउँमा सकिएको छ। भन्नुको मतलब शपथ ग्रहण गरिसकेपछि अथवा शपथ ग्रहण गरिसकेर प्रतिबद्धता साथमा जब त्यो आफ्नो कार्यालयमा इन्ट्री भएको अवस्था हेर्ने हो भने 100 दिन, 102 दिन अथवा 98 दिन, 97 दिन त्यो चाहिँ हुन आउँछ। भन्नुको मतलब एभरेजमा 100 दिन पुगेको अवस्था छ। 100 दिन हुँदै गर्दाखेरि यो सबैभन्दा चासो र सोरकाको विषय हो। 100 दिनमा के गर्यो त स्थानीय तहले, अनुमान पिरियड पनि भन्छ यो पिरियडलाई, र यो विषयमा जनताको चासो र सोरकार चाहिँ हुन्छ। र विशेष गरी यो समयमा बुद्धिजीवी सर्कलको चासो कहाँ हुन्छ, 100 दिनमा के गर्यो त भन्ने विषयमा छ। र के नगरपालिका या गाउँपालिकाहरूले विशेष गरेर यस्तो अभियान सुरु गरे जसले चाहिँ 100 दिनमा हामीले यो काम गर्नेछौँ अथवा यो गर्ने प्रयास चाहिँ गर्नेछौँ र त्योतिर हामी निरन्तर 5 वर्ष लाग्नेछौँ भन्ने प्रतिबद्धता पनि गरेको अवस्था चाहिँ त्यही विषय रहेर मैले छलफल गर्ने प्रयास गरेको छु। यति बेला म कञ्चन गाउँपालिकामा रहेको छु। यति बेला हामीसित हुनुहुन्छ कञ्चन गाउँपालिकाका अध्यक्ष नवराज ढकालज्यू, तपाईँलाई स्वागत छ। हस्। बौद्धिक व्यक्ति, एकदम नपत्याएको मान्छे, एकैचोटि के भन्दा जब स्थानीय चुनाव हुने भयो तपाईँको इन्ट्री हुन्छ होइन, र बजारमा के थियो भन्दाखेरि नवराज यस्तो व्यक्ति हो जो चाहिँ शिक्षित छ, दक्ष छ र समाजलाई चाहिँ बलियो तरिकाले अगाडि बढाउन सक्छ, यो मान्छेलाई जिताउन चाहिँ आवश्यकता छ भन्ने खालका त्यो हुइप चाहिँ हामीले सुन्ने गऱ्यौँ तपाईँको अनुहार नदेख्दै गर्दा। तर 100 दिन पुगेको छ, त्यो आशा र भरोसाहरू कतिको मनमा लिएर अगाडि बढ्नु भएको? खास गरी स्थानीय निर्वाचन नजिकिँदै गर्दा, मेरो निर्वाचनमा उम्मेदवारीको कुरो चल्दै गर्दाखेरि कतिलाई आश्चर्य लाग्नु स्वाभाविकै थियो। किन भन्दा मेरो राजनीतिक इतिहास धेरै लामो छ, तर पनि बिचको केही वर्ष मेरो व्यावसायिक परियोजनको हिसाबले मेरो बसाइ काठमाडौँ थियो। सबै जनताले पछिल्लो केही 10-12 वर्षको पिरियडमा डे टु डे नदेखेको अवस्था हो। त्यो भएको हुनाले र अब यो बिचमा पनि धेरै मान्छे जन्मिने, नयाँ चाहिँ साना पनि मतदाता भइसक्ने हुँदाखेरि युवा गएर पहिलोपटक मतदाता हुनेहरूले मलाई चिन्न अलि गाह्रो पनि थियो त्यस्तो अवस्था। र म यहाँ आउँदै गर्दाखेरि मैले पार्टीमा हिजो धेरै अगाडिदेखि दिएको योगदान, ती योगदान अब हाम्रो जिल्लामा केन्द्रमा भएका सिनियर नेताहरूले देख्नुभएको थियो, जान्नुभएको थियो, र यदि उहाँलाई जिम्मेवारी दियो भने कहीँ पनि काम गर्न सकिन्छ भन्ने उहाँले मूल्याङ्कन गर्नुभएको थियो। र मलाई निर्वाचनको लागि तपाईँले समय निकाल्न सक्नुहुन्छ, तपाईँ बिजनेस छोडेर अन्त यदि राजनीतिमा जान सक्नुहुन्छ भने तपाईँ जानुहोस् भन्ने किसिमको चाहिँ उहाँले सल्लाह दिनुभयो। त्यो सल्लाहलाई शिरोधारै गरेर अब पार्टीका नेताहरूले भनेको कुरा हामीले मान्नु पनि पर्छ, क्याडर हो होइन, त्यो भएको हुनाले त्यसरी म स्थानीय निर्वाचनमा आएँ। आउँदै गर्दाखेरि अब यहाँको सबैभन्दा ठुलो समस्या के हो, पहिला त के भन्दा धेरै मुद्दाहरू हुन्छन्, काम गर्नुपर्ने धेरै क्षेत्रहरू हुन्छन्, त्यसमा सबैभन्दा प्राथमिकता केमा राख्ने भन्ने कुरा नै हो। र हाम्रो कञ्चनको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि विगत धेरै वर्षदेखि र यहाँको 75-80% जनसङ्ख्या हामीले जसले जग्गा कमाएका छौँ, जहाँ घर बनाएर बसेका छौँ, त्यसको लालपूजा नभएको अथवा आफ्नो सम्पत्तिको मालिक आफै हुनु नसकेको अवस्था नै हो। र सबैभन्दा मेजर समस्या र अहिलेसम्म धेरैले प्रयत्न गर्दाखेरि समाधान गर्न नसकेको भएको हुनाले मैले महत्त्वपूर्ण रूपमा उठाएको, गर्न त गाउँपालिकाभित्र हामीले 5 वर्षको अवधिमा धेरै गर्नुपर्ने छ, धेरै गर्छौँ नै, तर पनि सबैभन्दा बढी फोकस गरेर उठाएको भनेको यही भूमिहीन सुकुम्बासी, भूमिहीन दलित लगायतको जुन आयोगले एउटा क्राइटेरिया बनाएर हामीलाई काम गर्ने ऐन मार्फत जुन अधिकार दिएको छ त्योमा नै रहेर काम गर्ने, र सबै जग्गाको लालपूजा विहीनहरूलाई आफ्नो सम्पत्तिको मालिक बन्न नसकेकालाई त्यो आफ्नो सम्पत्तिको मालिक आफै बन्ने जुन अवसर सिर्जना गर्ने, त्यो नै मैले पहिलो प्राथमिकता राखेको थिएँ। जस्तो यसमा मैले जोडिहालेँ त अधिकांश, जस्तो यो त फेरि कञ्चन गाउँपालिका कस्तो भन्दा एकतिर सहिना मैना छ अलि सम्पन्न, एकतिर चाहिँ लुम्बिनी सांस्कृतिक जो चाहिँ अब विश्वमा नै अब पहिचान बोकेको अनि अगाडि बढ्न सक्ने खालको, अलि पर जाने भने बुटोल उप छ होइन, पश्चिमतिर जाने हो भने त अब बाढगङ्गाहरू लगाएर चाहिँ यिनी छँदैछन्, त्यो बिचमा चाहिँ अति विपन्न परिवार र लालपूजा कम भएको र बाटोघाटो सञ्जाल धेरै भएको तर पिस नभएको चाहिँ एरियामध्ये त्यो जटिलताको बिचमा तपाईँको जुन इन्ट्री भयो र अध्यक्षमा जित्नुभयो, त्यो अध्यक्षमा जित्दै गर्दाखेरि यस्तो लाग्दैन मैले यो काम लाल पूर्जा र यो काम गर्नै पर्छ भन्ने खालको त्यो सोचहरू आयो होला, त्यो के पर्छ ठ्याक्कै मानसिकता 3 भनिदिनुहुन्छ कामहरू मैले यो गर्नै पर्छ यहाँ बसेर भन्ने कुरामा? यस्तो अब गर्नुपर्ने धेरै छ, अब ठ्याक्कै बुन्दागत रूपमा 3 भन्नुपर्दाखेरि पहिलो भनेको यहाँको अब सम्पत्तिको मालिक बनाउने हो, दोस्रो भनेको शिक्षामा आमूल परिवर्तन ल्याउने अथवा शिक्षामा सुधार गरेर गुणस्तर वृद्धि गर्ने, र शिक्षामा सुधार गरियो भने त्यो शिक्षित जनशक्तिले धेरै कुरामा विकास गर्न सक्छ, धेरै कुरामा सुधार ल्याउन सक्छ भन्दाखेरि दोस्रो शिक्षा हो, र तेस्रो हाम्रो यहाँ धेरै भूभाग कृषि
गर्ने भएको हुनाले कृषिमा सिँचाइको सुविधा गरेर र कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गरेर गर्ने अब गर्नुपर्ने धेरै छ तर तिनवटा मात्रै भन्नुपर्दाखेरि पहिलो लाल पूर्जा वितरण गर्ने जग्गा नाप जाँच गर्ने दोस्रो शिक्षामा हामीले धेरै सुधार गर्ने र तेस्रो कृषिलाई गर्ने त्यसपछि स्वास्थ्य छ अर्को छ भौतिक संरचनाका कुराहरू छन् धेरै छन् छोड्न त कुनै पनि मिल्दैन यति तिनवटामा हामी सीमित रहन त मिल्दैन तर एक दुई तिन भन्दाखेरि चौथो पाँचौँ छैटौँ सातौँलाई नाम नलिनु पर्दैको अवस्थामा यसरी चाहिँ प्राथमिकता क्रममा राखेर जानुपर्ने नुवा सरको नाइ जहाँ पनि हामी बुटोलमा हाम्रो भेट भयो तपाईँ मञ्चमा उभिनु भयो भरमा भेट हुन्छ कार्यक्रममा भेट हुन्छ तपाईँ जहिले सुकै एउटै बढी प्राथमिकता राखेको कुरा भनेको लाल पूजा वितरण लाल पूजा वितरण र लाल पूजा यति भन्दै गर्दाखेरि लाल पूजाको काम चाहिँ कहाँ पुगेको छ अहिलेसम्म यस्तो छ हामीलाई आयोगले दिएको अथवा ऐन मार्फत आयोगलाई दिएको देशमा केन्द्रीय आयोग बनेको छ जिल्लामा जिल्ला आयोगहरू बनेको अवस्था थियो म निर्वाचित हुनुभन्दा अगाडि नै आयोगले काम प्रारम्भ गरेको अवस्था थियो तर कञ्चनमा यो वर्ष तयार भएको होइन यो अहिलेको गठबन्धनको सरकारपछि आयोग आएपछि यहाँ एउटा सूचना लगत सङ्कलनको सूचना निकाल्नेसम्म काम भएको थियो त्योभन्दा अगाडि केही पनि भएको थिएन र त्योभन्दा अघिल्लो पूर्ववर्ती आयोगले लगत सङ्कलन गर्ने जुन काम गरेको थियो आयोगको पाला र यहाँका पूर्व जनप्रतिनिधिहरूले हाम्रो कञ्चन गाउँपालिकामा भूमिहीन दलित भूमिहीन सुकुम्बासी र अव्यथित बसोबासीका नाममा तिनवटा भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको नाममा रातो फर्म भरिएको थियो अरूलाई सेतो फर्म भरिएको थियो 12,884 फर्म यहाँ भरिएको थियो र भरेका फर्महरू राष्ट्रिय भूमि आयोगको सफ्टवेयरमा त्यो इन्ट्री गर्नुपर्थ्यो त्यो इन्ट्री गर्ने काम अघिल्लो जनप्रतिनिधिहरूको कार्यकालमा अब टेन्टिभली 13,000 भनौँ 12,884 भनेको टेन्टिभली 13,000 नजिक फर्म भरिएको थियो त्यसमध्ये 3,500 फर्म मात्रै इन्ट्री गरिएको थियो बाँकी फर्महरू त्यति नै त्यत्तिकै खाली रहेका थिए म निर्वाचित भएर मैले 2023 निर्वाचन भयो जेठको 3 हाम्रो घोषणा भएको थियो 3 राति 5 दिन मैले प्रमाणपत्र बुझेको थिएँ 6 मैले आफूले शपथ ग्रहण गरेको थिएँ बाहिरबाट गएर 9 दिन मैले अरूलाई शपथ खुवाएको थिएँ भने 11 दिन मैले पदभार ग्रहण गरेको थिएँ 11 मैले काम प्रारम्भ गरेँ 11 चाहिँ पदभार ग्रहण गरिसकेपछिको पहिलो बैठकले मैले 2 निर्णय गरेको थिएँ एउटै प्रकृतिका 2 एउटा जग्गा नाप जाँचको लागि पहल गर्ने र भूमि आयोगको केन्द्रीय कार्यालयमा गएर यसको लागि पहल गर्ने भनेर एउटा निर्णय गरेको थिएँ भने दोस्रो भनेको जुन फर्म हामीले भरिएको थियो सफ्टवेयरमा इन्ट्री गर्न बाँकी थियो र त्यो सफ्टवेयर पनि बन्द थियो सफ्टवेयर खुलाइएको थिएन अघिल्लो आयोगको पाला खुलेको सफ्टवेयर त्यति बेला जहाँ फर्म भरियो पुसदेखि असारसम्म उहाँले काम गर्न पाउनुभएको थियो त्यो बेला भरेका फर्म जति सबै सफ्टवेयरमा इन्ट्री गर्नुपर्थ्यो अब किन कसरी गर्न सक्नु भएन त्यसको जवाफ उहाँले दिने कुरा हो मैले दिनुभन्दा पनि तर पनि हाम्रो दायित्व के हो भने जे जुन स्टेजमा काम पुगेको छ त्यहीँबाट हामीले प्रारम्भ गर्ने हो उहाँले गर्न सकेका गर्नुभयो नसकेका काम चाहिँ त्यो हामीले सुरु गऱ्यौँ त्यो फर्म भर्न पनि हामीले त्यो दिनकै निर्णयले त्यसलाई कर्मचारीको व्यवस्थापन गर्ने र जति फर्म भर्छ फर्म वाइज हामीले पिस रेटको हिसाबले एउटा फर्म भरे बापत यति दिने भनेर एउटा निर्णय गऱ्यौँ कम त्यो स्क्यान गरेको फर्म जति थियो त्यो स्क्यान गरेकोलाई हामीले 35 दरले एउटा फर्म सफ्टवेयरमा इन्ट्री गरेको जति फर्म इन्ट्री गर्छ 35 दरले दिने र स्क्यान गर्न बाँकी रहेकोलाई 50 दरले दिने भनेर त्यो निर्णय गरेर कर्मचारीको व्यवस्थापन गर्ने र यहाँ चाहिँ फर्म फिलअप गर्न लगाउने काम यहाँ निर्णय गरेर त्यही गते 11 चाहिँ 9 प्लेनको टिकट लिएर म काठमाडौँ गएँ 3-4 साथीहरू गएका थियौँ भोलिपल्ट हामी भूमिको हाम्रो योसँग सम्बन्धित मन्त्रीलाई हामीले भेट्यौँ शशि माननीय शशि श्रेष्ठलाई भेट्यौँ त्यसपछि भूमि आयोग गयौँ नापी विभाग गयौँ विभिन्न योसँग सरकार राख्ने सबै संस्थाहरूमा गएर हामीले हाम्रा कुरा राख्यौँ जस्तै प्रारम्भ कहाँबाट गर्नुपर्थ्यो भन्दाखेरि त फर्म फिलअप त गर्नु पऱ्यो फर्म फिलअप गर्नलाई आयोगले हाम्रो सफ्टवेयर खोलिदिनु पऱ्यो कञ्चन गाउँपालिकाको सफ्टवेयर खुला हुनु पऱ्यो र हामीले आयोगको पनि हामी जाँदाको दिन पहिल्यै कुरा गरेर सबैतिर चाहिँ भेटघाट गर्ने समय म्यानेज गरेर हामी गएका थियौँ मन्त्रीसँग समय लिएर गएका थियौँ आयोगमा पनि सबैजना केन्द्रीय आयोगको सबै पदाधिकारीको बिचमा हामी यहाँबाट गएका प्रतिनिधिहरूको बिचमा छलफल भएर हाम्रा कुराहरू राख्यौँ सबै अब जस्तै कहीँ छुटफुट छुट्टीका फर्म चाहिँ व्यक्तिको फर्म भर्न छुट्टीको हुनसक्छ त्यसलाई पनि भर्ने एउटा अवसर दिनुपर्छ र काम हामीले चाहिँ तुरुन्तै सुरु गर्न चाहन्छौँ त्यसको निम्ति पहिला सफ्टवेयर खोलिदिनु पऱ्यो सफ्टवेयरमा हामीले भरेको फर्म इन्ट्री गर्छौँ त्यसपछि अरू सूचना निकाल्नेदेखि धेरै कुराहरू के थियो भने त्यति बेलासम्म हाम्रो हरेक गाउँपालिकाका सूचना काम गर्ने 35 जस्तै यो काम गर्ने भनेर सूचना निकाल्ने कुरालाई केन्द्रीय आयोगले मात्रै सूचना निकाल्थ्यो हामीले धेरै छलफल गऱ्यौँ सक्नुहुन्छ सकेसम्म कुनै कानुनी प्रावधानले भेट्छ भने अधिकार प्रत्याजन गरिदिनुहोस्
सबै केन्द्रमा राखेर हामी सबै हरेक कुरामा केन्द्रमा आउन गाह्रो हुन्छ। हाम्रो मात्रै कुरो होइन, देशभरिका चाहिँ गाउँपालिका नगरपालिकाहरू 753 स्थानीय तह केन्द्रमा गएर सबै सूचना जारी गर्नु त गाह्रो छ। त्यो भएको हुनाले स्थानीय तह सकेसम्म स्थानीय तह पुर्याइदिनुहोस्, नभए पनि जिल्लामा पुर्याइदिनुहोस् भनेर हामीले कुरा राख्दाखेरि कानुनले मिलेसम्मको हामी गर्छौँ भन्नुभयो र हुन पनि भयो। त्यो सूचना जारी गर्ने अधिकार केन्द्रले जिल्लालाई दियो, हामीले रूपन्देहीलाई मात्रै कन्सल्ट गर्दा पुग्यो, रूपन्देहीले पनि पालिकालाई दिएको छ। रूपन्देहीले पालिकालाई भन्दा पनि जुन जुन पालिकामा भूमि आयोगले पठाएका चाहिँ नापीको टोली छ, हामी जस्तै हाम्रो कञ्चनको सम्बन्धमा कुरा गर्ने हो भने अर्जुन उपाध्याय भन्ने एकजना यहीँ हाम्रो कञ्चन एकै भाइ हुनुहुन्छ, आयोगले पठाएको नापी सर्वेक्षक हुनुहुन्छ, उहाँलाई टोली प्रमुख बनाएर अरू हामीले यहाँ गाउँपालिकाले राखेका अमिन र उसले नापी आयोगले पठाएको भूमि आयोगले पठाएको अमिनको यो 7 जनाको हाम्रो एउटा आवश्यक पर्व नै हामीले त्यो टिम बढाउँदै 10, 12, 15 पनि पुर्याउँछौँ। तर त्यसको टोली प्रमुख अर्जुन उपाध्याय छ, उहाँले नै सही गरेर हामीले सूचना निकाल्न पाउँछौँ। आज केही सूचना केही अधिकार त्यो टोलीलाई दिइएको छ, केही अधिकार जिल्लामा छ, हामी जिल्लासम्म जाँदाखेरि सबै कामहरू गर्न सक्छौँ। त्यसरी हामीले कहाँबाट काम त्यो सबै गरेर आइसकेपछि पहिलो चरण फर्म फिलअपमा लाग्यौँ, त्यसपछि आयोगले पूर्ववर्ती आयोगहरूले 2027 सालको आयोगले 2037 सालको आयोगले त्योभन्दा पछाडि पनि केही आयोगहरू गठन भएका थिए, तिनले गरेको केही पनि भेट्टाउन सकिएन। कुनै पनि त्योभन्दा पछाडि धेरै आयोगहरू गठन भएका थिए, कुनै पनि आयोगले काम गरेका देखिने र दस्तावेजको रूपमा रहेका कुनै पनि काम भेटिएन। नभेटिएपछि ती आयोगको केही पनि हामीले गर्न सकेनौँ। 2037 साल र 27 सालमा नापी हुँदाखेरिका केही किता नम्बर कायम भएका त्यस्ता किताहरू हामीले भेट्यौँ, त्यसलाई सबै हामी नापी कार्यालयमा बसेर त्यसको सबै विस्तृत विवरण खोज्यौँ। विस्तृत विवरण खोज्दाखेरि ती किताहरू त्यो किताको चाहिँ फिल्डबुकमा के लेखिएको छ, त्यसको तेरेजमा के लेखिएको छ, ती सबै कुराहरू खोज्दाखेरि हामीले केही किताहरू भेटायौँ र ती किताहरूबाट हामी नाप जाँचको प्रक्रिया अगाडि बढायौँ। र काम गर्दै जाँदाखेरि केही कुरा कानुनी जटिलता पनि भयो त्यहाँ, जस्तै हाम्रो अहिलेको भूमि सम्बन्धी ऐन 2021को 8 संशोधनले जग्गा दिन मिल्ने र नमिल्ने केही कुराहरूलाई इन्डिकेट गरेको छ, केही कुराहरूलाई प्रस्ट्याएको छ। त्यसमा पूर्ववर्ती किताहरूमा वन लेखिएको छ भने, भुटेन लेखिएको छ भने, पर्ती लेखिएको छ भने, ऐलानी लेखिएको छ भने त्यसलाई दिनु भनेर चाहिँ हामीलाई भनेको छ भने, ती किताहरूमा सार्वजनिक लेखिएको छ भने, सार्वजनिकभित्र नदी, बाटो, कुलो, मठ, मन्दिर आदि इत्यादिहरू पर्छन्। जहाँ सार्वजनिक लेखिएको छ दिन मिल्दैन भनेर लेखिएको छ। र केही हामी कहाँ यस्ता किताहरू भेटिए, नापी भएको छ, किता काम भएको छ, मान्छे वर्षौँदेखि बसोबास गरेर आएका छन्, खेती गरेर खाएका छन्, त्यो फिल्डबुकमा केही पनि लेखिएको छ, खाली छ। र केही केहीमा के लेखिएको चाहिँ कुनै व्यक्तिको नाम लेखिएको छ, त्यो व्यक्ति आज जीवित पनि छैन, उसले कसैलाई बेचेर गयो, हक हस्तान्तरण भयो, उसका सन्तति पनि छैनन्, कहीँ बसाइसराई गरेर अन्त गए, उसको कोही पनि भेटिँदैन, तर फिल्डबुकमा उसको नाम छ। यस्ता समस्याहरू भइसकेपछि हामीले आयोगमा त्यो पुर्यायौँ, आयोगले चाहिँ केन्द्रीय आयोग बुझ्नेदेखि मन्त्रीसम्म सबै बुझ्दै जाँदाखेरि कसरी काम गर्ने भन्ने सन्दर्भमा यसलाई ऐन नै संशोधन गरेर ऐनमै व्यवस्था गर, किन ऐनले दिनु भनेर पनि भनेको छैन, नदिनु भनेर पनि भनेको छैन। दिने अब के हो भने हामी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गर्न मिल्ने भनेर दिएको अधिकार मात्रै प्रयोग गर्न पाइन्छ। आम पब्लिकले जनताले नदिनु गर्न नमिल्ने भनेका बाहेक सबै गर्न पाउँछन्, हामीले गर्न मिल्ने भनेर तोकिएका मात्रै गर्न पाउँछौँ कि। त्यो भएको हुनाले आयोगलाई पनि हामी गाउँपालिका नगरपालिकाका अध्यक्ष मेयरहरूलाई पनि हामीले पाएको अधिकार प्रयोग गर्ने हो, त्यो अधिकार नभएको हुनाले त्यो ऐनसँग केही नेपाल ऐन संशोधन गर्ने भनेर त्यसरी चाहिँ गइसकेको छ, ड्राफ्ट बनेर गएको छ र त्यो संशोधन भएर आइसकेपछि ती कामहरू हामी गर्छौँ। त्यसबाहेक पुराना पूर्ववर्ती किताहरूमा हामीले केही काम सुरु गऱ्यौँ, अगाडि बढाउँदै गयौँ। त्यसपछि गाउँपालिकाभरिको हामीले डिजिटल रूपमा पालिकाको बााउन्ड्री बनायौँ, वडाको बााउन्ड्री बनायौँ। त्यसपछि जति ती किता बाहेक हाम्रो पहिला नापजाँच भएका र किता कायम भएका बाहेक किता कायम नभएको जति भूभाग हामी कहाँ छ, 5 वडामा हाम्रो कञ्चन गाउँपालिकाका 5 वडामा हामीले त्यसका नयाँ ब्लकहरू निर्माण गऱ्यौँ, ती सबै गरेर हामी सक्यौँ। र त्यसपछि हाम्रो भूभाग धेरै नापजाँच गर्नुपर्ने भएको हुनाले नाप्ने पद्धति कुन विधि कुन भन्ने कुरामा अब ऐनले कार्यविधिले हाम्रो व्यवस्था गरेको वा कार्यविधिले स्पष्ट के भनेको छ भने सेटेलाइट इमेजबाट गर्न सकिन्छ, ड्रोन इमेजबाट गर्न सकिन्छ, टोटल स्टेसनबाट गर्न सकिन्छ, आवश्यक परेकोमा फिताले नापेर पनि गर्न सकिन्छ, अब प्रकृति अनुसार भनेर धेरै कुरा निर्दिष्ट गरेको हुनाले अब छिटो र छरितो विधिबाट हामी जानुपर्छ भनेर
हामीले त्यसको परामर्श प्राविधिकहरूसँग विज्ञहरूसँग धेरैसँग हामीले परामर्श गऱ्यौँ। अब बुढौलमा भएको नापी कार्यालय, भैरवमा भएको नापी कार्यालय, त्यसका विज्ञहरू, त्यसपछि नापी विभाग, भूमि आयोग सबैसँग परामर्श गर्दाखेरि हाम्रो काम गर्नुपर्ने धेरै कञ्चनको हकमा कुरा गर्नुपर्दाखेरि अब 3,800 बिघा जग्गा, त्यसमा बाटो कुलोहरू पनि पर्न सक्छ, नदीहरूको भूभाग पनि त्यसमा पर्न सक्छ। तर 3,800 बिघा बाटो भए पनि त नक्सा कायम गरेर बाटोको क्षेत्रफल त यकिन गर्नुपर्छ, मन्दिर भए पनि पर्छ, भए पनि 3,800 बिघा नाप्नुपर्ने र टोटल स्टेसन मेसिन प्रयोग गर्दाखेरि काम गर्न ढिलो हुने भएको हुनाले हामीले सेटेलाइट इमेज पनि को खोजी गऱ्यौँ। सेटेलाइट इमेज पनि पहिला तयार भएका सेटेलाइट इमेजबाट प्रष्ट चाहिँ हामीले सबै काम गर्न अलिक गाह्रो हुने देखिसकेपछि ड्रोन इमेजबाट काम गर्न सकिन्छ कि भनेर हामीले 2079 जेठ 28 गतेको दिन हामीले हरैयाबाट कञ्चन गाउँपालिकाको वडान हरैयाबाट त्यसलाई परीक्षणको रूपमा उडान गऱ्यौँ। त्यो उडानसँगै जनताहरूको आशा भरोसा बढेको छ अहिले, तपाईँले जति उडाउनु भयो नि त्यो ड्रोन उडाएपछि यति धेरै आम मान्छेहरूले यति धेरै कमेन्ट छ सोसियल मिडियामा, यति धेरै छाएको छ त्यो कि तपाईँको सुरुवातले गर्दा त्यो जनताका चाहनाहरू अब छिटो आउने भयो, नराशहरूले अलिक छिटो दिने हुने भयो भन्ने कुरा आएको छ। अहिलेसम्म ठ्याक्कै चाहिँ एउटा कुरा मैले सोधिहालेँ, सो विगतका जनप्रतिनिधिले लालपूजाको यो जुन कुराहरूमा कति पर्सेन्ट काम गरेका थिए, अहिले तपाईँले कहाँसम्म कतिसम्म पुर्याउनु भयो र चाहिँ कति पर्सेन्ट बाँकी छ पाउनलाई? यस्तो छ, अब टोटल भू काम गर्नलाई त हामीलाई 1 वर्ष करिब लाग्न सक्छ। टोटल कञ्चनमा भएको सबै जग्गा हामीले नापेर पूर्जा बाँड्नलाई 1 वर्ष जति लाग्न सक्छ। काम गर्दै जाँदाखेरि कतिपय प्रोसेसै लामो छ, जस्तै सूचना हामीले चाहिँ आयोगबाट अनुमति पाउँछौँ, हामी जस्तै कार्यपालिकाले बैठक निर्णय गर्छौँ, आयोगमा पठाउँछौँ, आयोगमा पनि सबैको उपस्थितिमा त्यहाँ भूमि सुधार हुन्छ, वन हुन्छ, अरू मालपोत हुन्छ, सबैको सहमतिमा सबैले यो नाप्नु उपयुक्त छ भनेर निर्णय गरेर पठाउने हो। त्यसपछि हामीले 15 दिने सूचना जारी गर्छौँ, 15 दिनपछि काम सुरु गर्छौँ, काम सकेपछि फेरि अर्को 7 दिने सूचना जारी गर्छौँ, 7 दिने सूचना जारी गरेर त्यसमा सबै दाबी विरोध कम्प्लिट भएपछि हामीले आयोगमा पठाउँछौँ, आयोगले फेरि पहिलो 15 दिने सूचना जारी गर्छ, फेरि अर्को 15 दिने हुन्छ। त्यसमा सुकुम्बासीको छ भने पहिलो 7 दिनपछि त्यो लालपूर्जा वितरणको चरणमा जान्छ, भूमिहीनको छ भने अर्को चाहिँ 15 दिने थपिन्छ। त्यस्तै गरेर विभिन्न प्रक्रिया छन्, अहिले नै तोकेका कुराहरू छन्। हामी त्यसरी जाँदाखेरि हामी सबभन्दा पहिलोपटक अनुमति आएको साबिक गजेडी 5-6 93 नम्बर किता, एउटा कितामा लगभग 39 बिघा जग्गाको चारैतिर नम्बरी भएको र बिचमा बाँकी रहेको एउटा ब्लक थियो, त्यो ब्लक हामीले नाप जाँच गर्ने पहिलो अनुमति त्यसैको पाएका थियौँ। त्यसलाई हामीले त्यही 28 गतेको परीक्षण इमेज, ड्रोनको परीक्षण गरेको थियो, त्यही इमेजबाट हामीले कित्ताघाट गरेर त्यसमा कम्प्लिट गरेर 240 कित्ता भएको छ। त्यसमा एउटा 93 नम्बर कित्ता काट्दाखेरि अहिले किन त्यो धेरै हुनुको पछाडि 293-240 मान्छे त त्यहाँ अलिक कम हुनुहुन्छ। जस्तै हामीलाई अहिले के व्यवस्था गरेको छ भने बसोबास परियोजनको लागि हामीले 3 कट्ठाभन्दा दिन सक्दैनौँ र कृषिको लागि 27 कट्ठासम्म दिन सक्छौँ, 1.5 बिघा मात्रै हामीले दिन पाउने अधिकार छ। त्यो भएको हुनाले एउटै व्यक्तिको 3 कट्ठाभन्दा बढी भएको त हामी 2 कित्ता बनाइदिनु पऱ्यो, बसोबासले एउटा कित्ता बनाइदिनु पऱ्यो र एउटा कृषिको लागि अर्को कित्ता बनाइदिनु पऱ्यो। कतिपय व्यक्तिको के छ भने एउटै व्यक्तिको 10 धुर 5 धुरका छुट्टा छुट्टै कित्ता पनि छन्। हामीले नाप जाँच सुरु गर्ने बेलामा बसोबासको निम्ति एउटा कित्ता भन्दा एकजनालाई दिन नमिल्ने ऐनमा व्यवस्था थियो, पछि आयोगले त्यसलाई फुकाएको छ, त्यो आयोगले फुकाएर 3 कट्ठामा नबढिकन बढी कित्ता भए पनि दिन मिल्ने भएको छ। हामी नापी सुरु गर्दाखेरि त्यो जटिलता थियो, काम गर्दै जाँदाखेरि त्यो चाहिँ सहज भयो र एउटै व्यक्तिका 2-3-4 कित्ता पनि कतिपयका छन्। त्यो भएको हुनाले हाम्रो 240 कित्ता हामीले यहाँ नाप जाँच गरेर सबै प्रक्रिया पुरा गरेर आयोगमा बुझाएका छौँ। अब आयोगले राजस्व सङ्कलनको लागि एउटा सूचना निकाल्ने र त्यसमा राजस्व सङ्कलन गरेर त्यसपछि लालपूजा वितरण गर्ने अब लाग्छ। त्यो 15 दिने सूचनापछि हामी राजस्व सङ्कलन 15 दिनको राजस्व सङ्कलनको सूचनापछि लालपूजा तयार गरेर वितरण गर्ने अर्को सूचनामा आइपुग्न सक्छौँ लगभग 1 महिनाभित्र त्यो काम चाहिँ हुनसक्छ। अब किन आयोगले गर्ने, हाम्रो काम कम्प्लिट गरेर पठाएको हुनाले अब आयोगले काम गर्ने प्रकृतिमा पनि अब किन आयोग त जिल्लाभरिको काम गर्ने हो, हामी हाम्रो मात्रै प्रायोरिटीमा राखेर काम गर्छ। जस्तै अब आएको हाम्रोभन्दा प्रायोरिटीमा अर्को पर्दिन सक्ला, अथवा हाम्रोभन्दा पहिला आयोगमा बुझाएकाहरू रहेछ भने हामी क्युमा बस्नु पर्ला, त्यसले गर्दा 2-4 दिन तल माथि पर्न सक्छ। तर पनि हाम्रो 240 कित्ता अब लालपूजा वितरणको चरणमा हामी पुर्याएका छौँ भने त्यसबाहेक हाम्रो कञ्चन गाउँपालिकाको वडा नम्बर 1 र 2 रहेका र 2027 सालका नापिका, यता चाहिँ 2027 सालका त्यो 2037 सालको नापिका थियो, 27 सालमा नापिका छुट कित्ताहरूलाई
हामीले लगभग 60 गित्ता जति हामीले काटिसकेका छौँ। काट्दाखेरि 60 भएको भनौँ न त, एउटा काट्दा 240 भयो नि, यहाँ त्यति ठुला गित्ता थिएन, सानसानो गित्ता थिए, कसैको 3 भएको छ, कसैको 4 भएको छ, कसैको 10 भएको होला, यस्तै गरेर 60 गित्ता जति हामीले तयार गरेका छौँ। त्यो पनि अब 1-2 दिनभित्र हामीले सबै त्यसलाई फाइनल गरेर, त्यसका नक्सादेखि सबै कुराहरू फाइनल गरेर हामी आयोग पठाउँछौँ। त्यसपछि हामीले अनुमति पाएका यही गजेडीको 1 र 2 पनि यहाँ नजिकैका धेरै गित्ताहरू छन्, तिनी गित्ताहरू हामी काट्दै जान्छौँ। र त्यसपछि गजेडी साधिक गजेडी 5 यहाँको गित्ता नम्बर 2 16 बिघा 10 कट्ठाको एउटा हामीले अहिलेको कञ्चन गाउँपालिका वडा नम्बर 3 सबभन्दा तल जिग्निया भन्ने ठाउँमा छ, त्यो गित्ताको हामीले अनुमति लिएका छौँ। त्यो गित्ताभित्र केही गाउँपालिकाले बसोबास गराएका भूमिहीनहरू सुकुम्बासीहरू पनि हुनुहुन्छ, त्यहाँ 5-7-8-10 कति परिवार छ त्यहाँ। अब त्यसमा उहाँहरूसहित त्यो 16 बिघा 10 कट्ठा मध्येमा केही व्यक्तिले कमाउनु भएको छ, केही चाहिँ गाउँपालिकाले सुकुम्बासी राखेको छ, तिनीहरूलाई हामीले लाल पूजा वितरण गर्ने चरणमा जान्छौँ। त्यसपछि पनि पुराना किता बाहेक हामीले अहिले नयाँ निर्माण गरेका ब्लकहरू, ती ब्लकहरू हामीले 7 ब्लक यहाँबाट पास गरेर सबै वडाका वडा नम्बर 1, 2, 3, 4, 5 गरेर 5 7 ब्लक हामीले निर्णय गरेर आयोगमा पठाएका थियौँ। त्यसमध्ये 2 ब्लकहरू पास भएर आएका छन्, अरू पनि कर्मशः हुन्छन्। अब केही कहिलेकाहीँ के हुन्छ भने हेर्दै जाँदाखेरि जहाँ उहाँहरू त्यो आयोगमा बसेका पदाधिकारीहरू, अब वनका प्रतिनिधिदेखि खास गरी के भने वनको प्रतिनिधिले, अब हामीले अहिले पठाउँदाखेरि निर्णय गर्दाखेरि आयोग त ऐनमा के व्यवस्था गरेको छ भने 10 बसोबास गरेको हुनुपर्नेछ भन्ने छ, त्यो भएको हुनाले 10 पहिलाको हामीले इमेज पठाउनुपर्छ र अहिलेको वर्तमान इमेज पनि पठाउनुपर्छ। अहिलेको वर्तमान इमेज हामी ड्रोनबाट इमेज निकालेका छौँ, वर्तमान त्यही पठाउँछौँ। 10 अगाडि त गुगल सर्च गरेर पठाउने हो, 10 र अहिलेको ट्याली गर्दाखेरि उहाँहरूले कतै चाहिँ त्यसमा शङ्का लाग्यो भने रोक्नुहुन्छ र फिल्म आएर हेर्नुहुन्छ। कतिपय चाहिँ जस्तै कतिपय ठाउँमा के हुन्छ भने अब हामीले आफैले घर वरिपरि बनाएका बगैँचाहरू हुन्छन्, तिनी पनि बाहिरबाट इमेजमा हेर्दा जङ्गलै जङ्गल देखिन्छ, त्यस्ता रहेछन् भने कहिले काहीँ होइन यो त जङ्गलै जस्तो देखियो त्यहाँ गएर हेरौँ भन्न सक्नुहुन्छ। आएर फिल्डमा हेरेपछि अनि फिल्डबाट सेटिस्फाई भएर गएर त्यसपछि पास गर्नु परिन्छ। 2 गित्ता पास भएको छ, 2 गित्ता पास हुँदाखेरि हाम्रो वडा नम्बर 3 एउटा गित्ता हरैयादेखि उत्तर त्यही फारदेनको बाटोको लाइनमा छ, त्यो लगभग हरैयादेखि थोरै उत्तर आएर लखनचोक भन्ने छ, लखनचोकदेखि थकाली चोकसम्म 2 वडामा गरेर परेको छ। त्यसमध्ये हामीलाई अत्यन्तै आवश्यक भएको एउटा कञ्चन गाउँपालिकालाई 1500 हस्पिटल स्वीकृत भएको छ, लाल जग्गा चाहिँ आफ्नो नभएको हुनाले अहिलेसम्म 1-1.5 वर्ष भयो त्यो त्यत्तिकै बसेको छ, हस्पिटल बनाउन सकिएको छैन। यहाँ धेरै प्रक्रियाहरू अगाडि चालिएको रहेछ, अघिल्ला जनप्रतिनिधिहरूले बन्ने अनुमति नदिएको, सट्टा जग्गा खोज्नुपर्ने, कहाँ कहाँ के गर्ने कुरा गर्नुभएको थियो, म निर्वाचित भएर आएपछि अब अन्य प्रक्रियामा जाने होइन, हामी छिटोभन्दा छिटो जग्गा नाप जाँचको प्रक्रियामा जान्छौँ, जग्गा नाप्छौँ, नापेपछि त्यसको त पुर्जा बनाउनु पनि पर्दैन, कित्ता कायम भएपछि नेपाल सरकारको नाममा कित्ता कायम हुन्छ र कञ्चन गाउँपालिकाभित्र भएको नेपाल सरकारको चाहिँ प्रतिनिधिको रूपमा चाहिँ कञ्चन गाउँपालिका भएको हुनाले गाउँपालिकाले आफूले निर्णय गरेर काम गर्न पाउँछ, त्यो भएको हुनाले हामी कित्ता काम गर्छौँ र त्यसरी जान्छौँ भनेर भनेको थियो। र त्यो नयाँ ब्लकहरूमा सब पहिलो प्रायोरिटी भनेको मेरो त्यही नै कित्ता थियो, त्यो कित्ता ल्याइयो भने हस्पिटल बन्न पाइन्छ भनेर त्यो कित्ता पास भएर आएको छ। अब त छिटै हामीले 15 सूचना टाँसिसकेका छौँ, त्यसको 3-4 गइसक्यो, अब 10-12 हामीले त्यसको कित्ता काट गर्न सुरु गर्छौँ। कित्ता काट गरेर त्यसको त्यो कित्ताको सबै प्रक्रिया पुर्याएपछि हामीले अर्को 7 सूचना जारी गरेर त्यसपछि आयोगमा पठाउँछौँ र त्यो कित्तामा हामीले हस्पिटल निर्माणको प्रक्रिया अगाडि सार्छौँ। यस्तै गरेर सबै ठाउँहरूका हामीले कर्मशः लगभग कति जति लाग्छ, लगभग कति लगभग एउटा टार्गेट चाहिँ हामीले अहिले यतिसम्म यो लास्ट चाहिँ सुरुवात अहिले हुन्छ र अन्तिम चाहिँ यतिसम्म गर्छौँ? अन्तिम त हामीलाई सबै सक्नलाई 1 लाग्छ, एक वर्ष सबैले पाउँछन्। यो अब त हुन चुनाव पनि आइसकेको छ, अब चुनावको बेलामा के हुन्छ भने अब आचार संहिता कति दिन लाग्छ होइन, आचार संहिता नलागन्जेल चुनाव घोषणा भए पनि हामी काम गर्न पाउँछौँ। आचार संहिता लागेपछि जस्तै स्थानीय निर्वाचनमा 35 दिनको लागि आचार संहिता लागेको थियो, अहिले अब त्योभन्दा बढी लाग्ला भन्ने हाम्रो अनुमान छ, राज्यले केन्द्रीय सरकारले निर्णय गरेको छैन। 45 दिन लाग्न सक्ला, 2 महिना लाग्न सक्ला, 50 दिन लाग्न सक्ला, तर पनि हामीले त्यो 2 महिना लागेछ भने पनि लाल पूर्जा वितरण गर्न सक्ने टार्गेटमा हामीले काम गरेका थियौँ, केही पूर्जा हामीले त्योभन्दा अगाडि नै बाँड्छौँ, अरू प्रक्रियामा जान्छ र अफिसियल काम गर्ने कुराहरूलाई आचार संहिताले पनि छेक्दैन। फिल्डमा गएर कित्तकाट गर्ने कुरा र लाल पूर्जा वितरण गर्ने कुरा नै छेकिएला, त्यो पनि एउटा आयोग के गर्न पाइने र नपाइने भन्ने
कुरा पनि आचार संहिता लासी त्यसमा आउँछ हैन जे गर्न पाइदैन हामी गर्दैनौ जे गर्न पाइन्छ त्यति हामी काम गर्छौ अफिसियल काम गर्न रोकिदैन र काम हामी कन्टीन्यु गर्छ आचार संहितापछि त्यति बेलासम्म हामी अफिसियल काम गर्दा फेरि अर्को केही चाहिँ पूर्जा त हामी तयार गर्छौ नौरा सर चाहिँ नौरा सरले विशेष गरेर तपाईको नेतृत्वमा यहाँका हैन अब दलित विपन्न अति गरिब अझ लाल पूर्जाहरु नपाएर अब ऋण पनि लिन नसक्नेहरुको लागि चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण काम चाहिँ गर्दै हुनुहुन्छ हैन तपाईको नेतृत्वमा सबैले पाउँछन् यति ढुक्क हुनुहुन्छ एकदमै यसमा त कन्फिडेन्टका साथ म निर्वाचन अगाडि पनि मैले कन्फिडेन्टका साथ भनेको थिएँ अब 13 कति कतिले पाउँछन् यार कति घर यस्तो छ हामी पहिला फर्म भरेका 13,000 को हारहारी छौ फर्म नभरेका पनि यहाँ हुनुहुन्छ त्यो नै दोस्रो लटमा फेरि यो फर्मको त्यसैको लागि छुटपुटको लागि खुलेको थियो दोस्रो लटमा छुटपुटको लागि फागुनको 26 गते फर्म खुलेको थियो र चैतको 30 गते सम्म म्याद थियो तर त्यो अवधिमा यहाँ अब कार्यालयमा टाख्नु भयो होला थाहा छैन तर कसैलाई पनि खबर नगरेको न कुनै एक जनाले पनि फर्म भरेको छैन दोस्रो लटको 35 दिने सूचना त्यतिकै खेर गएको छ अब हामीले काम गर्न थालेपछि नाप्दै गर्दाखेरि पनि केही चाहिँ फर्म नभरेकाहरूको हाम्रो जग्गा नापेका छौँ र आयोगसँग हामीले अनुरोध गरेका छौँ फेरि फर्म खोलिदिनु उहाँहरूले चाहिँ पहिला काम गर्दै जानुस् कति निस्क्यो जस्तै हामीले काम गर्ने अवधिभित्र काम गर्दै जाँदाखेरि कित्त कायम गर्दै जान्छौँ उहाँका नाम फिल्डबुकमा लेखिन्छौँ सबै गरेर आउँछौँ निर्णय प्रक्रियामा जाँदाखेरि त्यो नम्बर त हुँदैन त्यो नम्बर यो कारणले फर्म छुटेको भनेर हामीले चाहिँ त्यहाँ पेस गर्छौँ जति गाउँपालिकाभित्र चाहिँ छुटेका हुन्छन् उहाँहरूको फर्म भर्ने पक्कै पनि आयोगले एउटा देला हामीले अनुरोध गरिरहेका छौँ दिनैपर्ने हुन्छ के भन्दा आयोगको पनि राज्यकै इन्टेन्सन के हो भने एकपटकलाई सबैलाई व्यवस्थित अव्यवस्थितलाई व्यवस्थित पार्ने भूमिहीनलाई भूमि दिएर जमिनको मालिक बनाउने भन्ने नै राज्यको लक्ष्य हो त्यो लक्ष्यमा जानलाई कहाँ कहाँ अप्ठ्यारो पर्छ उहाँले सहायता पक्कै पनि गर्नुहुन्छ अहिले पनि जस्तै मैले अघि पनि भने ऐन संशोधन गर्नुपर्ने भयो राज्य ऐन संशोधन गर्न तयार भएको छ संशोधन पठाएको छ त्यहाँबाट ड्राफ्ट गरेर पठाइसकेको छ त्यो भएको हुनाले ती जटिलता जहाँ आउँछ त्यसको सहजीकरणको लागि सरकार नै लागिरहेको वासीलाई यो भन्न जरुरी छ हैन हामी सबैको काम गर्छौँ जति चाहिँ क्लियर हुन्छ सबैको डकुमेन्टले जति क्लियर हुँदै जान्छ त्यो डकुमेन्टले क्लियर भएको हामीले पूर्जा बाँड्दै जान्छौँ अरू नाप्छौँ फेरि त्यसपछि पनि कतिपय कुरा नापेर पनि सबैलाई एकै दिन पूर्जा दिन गाह्रो छ कारण के छ भने एकपटकलाई मात्रै जग्गा दिने भनेको हुनाले एउटा व्यक्तिको 2-3 ठाउँमा 4 ठाउँमा जग्गा छ भने पनि ती सबै जग्गाहरू एउटै निर्णयमा निर्णय गर्नुपर्छ एकै दिनको बैठक निर्णय गर्नुपर्छ आयोगको यदि हामीसँग जोडिएका कञ्चनसँग जोडिएको सैना महिनामा र कञ्चनमा जग्गा कसैको छ सैन्य महिना र गैडबामा जग्गा कसैको छ सैन्य महिना र बुटलमा पनि जग्गा हुनसक्छ यो विषयमा धेरै यो चर्चा छ त्यस्ता रहेछ भने ती दुईवटा वा तिनवटा पालिकासँग उहाँहरूको जहाँ जहाँ जग्गा छ ती समन्वय गरेर हामीले सबै यहाँबाट 7 दिने सूचनासम्मको सबै निकालेर आयोगमा पठाउने उहाँहरूको कित्ता काम गरेर कैफियतमा कञ्चनमा हामीले कञ्चनमा काम गर्दाखेरि कसैको सैन महिनामा काम जग्गा छ भने उहाँ सैन महिनामा पनि उहाँको जग्गा भएको भनेर हामीले कैफियत खुलाएर पठाउँछौँ र अब सैन महिनामा नाप्दै गर्दा पनि कञ्चनमा पनि जग्गा भएको भनेर उहाँले खुलाउनुहुन्छ सैन महिनाको त्यो व्यक्तिको फाइल र कञ्चनको त्यो व्यक्तिको फाइल एकै दिन निर्णयमा पठाउनुपर्छ दुईजनाले हामी समन्वय गर्छौँ दुईवटा नगरपालिका र गाउँपालिकाले समन्वय गर्छौँ गाउँपालिका र गाउँपालिका बिचमा समन्वय गर्छौँ र एकै दिन पठाउने भएको हुनाले जसको त्यो ठाउँमा मात्रै हामीले नाप्दै जाँदा जसको त्यहाँ मात्रै जग्गा छ उहाँहरूको निर्णय भएर पूर्जा बाँड्छौँ जसको त्यो बाहेक बाहिर पनि जग्गा छ एकै दिन पठाउनु पर्ने हुनाले उहाँको प्रक्रिया पुऱ्याएर रोकेर राख्छौँ निर्णय गर्न मात्रै बाँकी रहन्छ सबै कुरा कम्प्लिट हुन्छ निर्णय गरेर एकै दिन जानुपर्ने भएको हुनाले हामीले काम गर्दै जान्छौँ हाम्रो रफ्तारमा तर हामीले जस्तै अहिले 240 हामीले कित्त तयार गऱ्यौँ 240 विविध कारणले 240 पूर्जा तत्काल नपाउने हुनसक्छ 1-1.5 महिना रोकिन सक्छ किनभने अर्को पनि आउनु पऱ्यो नि त जस्तै हाम्रो 240 सैन महिनामा जग्गा रहेछ भने सैन महिनाकै पनि एउटा वडा र अर्का वडा रहेछ भने यहाँ तपाईँको एउटा घर चाहिँ कञ्चनमा छ सैन महिनामा चाहिँ त्यसको चाहिँ अगाडिको चाहिँ तपाईँको अब त्यो बााउन्डरी जति चाहिँ सैन महिनामा छ त्यस्तो दुईवटाको सँगै जानुपर्छ जस्तै नाप्ने काम कञ्चनले आफ्नो प्रक्रियामा नाप्छ यहाँबाट सबै 7 दिने सूचनासम्म पालिकाले निकाल्छ त्यसको कसैको दाबी विरोध केही भए सबै कम्प्लिट गरेर त्यसको फाइल अगाडि गएपछि जिल्लामा पुग्छ जिल्ला भूमि आयोगमा पुग्छ कञ्चनको पनि त्यस्तै गरेर जान्छ सैन महिनाको पनि त्यस्तै जान्छ दुईवटा फाइलहरू एकै दिन राखेर कञ्चनको त्यो फाइल र त्यो व्यक्तिको कञ्चनमा भएको जग्गा र सैन महिना भएको एकै दिन निर्णय गर्नु पऱ्यो एउटै निर्णयले कञ्चन गाउँपालिकामा भयो चाहिँ यो नम्बर कित्तामा भएको यति जग्गा र सैन महिनामा यो कित्तामा भएको यति जग्गा दिने निर्णय किन जग्गा दिने पनि त क्राइटेरिया छ नि त आवासको लागि हो भने गाउँपालिकामा 3 कट्ठा पाइन्छ भने नगरपालिकामा 1 कट्ठा मात्रै पाइन्छ 1 कट्ठाको हाराहारी पाइन्छ 340 वर्ग मिटर हो हाम्रो 1,000 वर्ग मिटर हो अब त्यहाँ पाउने र यहाँ पाउने फरक छ
अब त्यहाँ जग्गा कति छ ती सबै कुराहरू मिलाएर क्राइटेरियाभित्र दुईवटा गाउँपालिका वा नगरपालिकाको जग्गालाई क्राइटेरियाभित्र पर्ने गरिदिने भयो भन्दाखेरि हामीले हामी कहाँ भएको नाभेर पठाउँछौँ उहाँले हामीले समन्वय गर्छौँ र एकै दिन निर्णय प्रक्रियामा जान्छ र अनि त्यो हदबन्दीभित्र रहेर उहाँहरू जग्गा पाउनुहुन्छ त्यसरी नै हामी अगाडि बढिरहेका छौँ र हामी सबै काम कम्प्लिट गर्दै जान्छौँ। दर्शक विशेष गरेर यो संवादमा हामी लामो समय चाहिँ लाल पूजाको विषयमा नै छ किनकि यो ठाउँ नै त्यस्तो खालको छ जहाँ चाहिँ सुकुम्बासी बस्ती एकदमै बढी मात्रामा छ र त्यो समाधान गर्नको लागि अरू ठाउँभन्दा जटिलता पनि छन् किनकि यहाँ वन क्षेत्र अत्याधिक रूपमा भएको जङ्गलको बिचमा घेरिएर रहेको र चाहिँ एकदम विपन्न गरिब परिवारहरू भएको र नजिक चाहिँ अलिकति सम्पन्नशाली चाहिँ पूर्वतिर हेर्ने हो सम्पन्नशाली नगरपालिकाहरू चाहिँ रहेको अवस्थाले गर्दाखेरि यो विषय चाहिँ हामीले लियौँ त यसमा एउटा जटिलता मैले जोडिहालेँ यसमा प्रश्न धेरैजनाको चासो र सरकारको विषय पनि छ यसमा धेरैजनाले जस्तो तपाईँहरूले ड्रोन उडाउनु भयो सोसियल मिडियामा न्युजमा त्यो धेरै व्यापक रूपमा गयो धेरैजनाको कमेन्ट के थियो भन्दा हामी त यस्तो पर्यो हामीसित जग्गा पनि छैन हामी इन्डिया बसेर काम गरेका छौँ हामीसित केही पनि छैन हामीले जग्गा पाउँछौँ कि पाउँनौँ अथवा हामीले कसरी जग्गा पाइन सकिन्छ भन्ने खालको पनि चासोहरू छ त्यसमा मन्त्रालयसित या केही परिपत्र त्यस्तो केही भएको छ तपाईँहरूलाई त्यस्तो छ। अब हामी आजका दिनसम्म हाम्रो फर्म भर्दाखेरि भरिएको फर्मको स्ट्याटसको आधारमा अगाडि बढेका छौँ काम भर्खर सुरुवात गरेका छौँ काम गर्दै जाँदाखेरि जस्तै यहाँ कञ्चनमा बसोबास भएको एक धुर पनि कतै जग्गा नभएको त्यस्तो रहेछ भने हामीले काम गर्दै जाँदा अब त्यसलाई त सङ्कलन गरेर राख्छौँ गर्दै जाँदा अब हामीले आयोगसँग समन्वय गर्छौँ हाम्रै गाउँपालिकाभित्र कतै चाहिँ खाली ठाउँ वनले पनि स्वीकार्ने हामीले पनि दिन मिल्ने वनको चाहिँ अतिक्रमण पनि नहुने गरी अब त्यस्तो ठाउँ भयो भने हामी दिने प्रयत्न गर्छौँ होइन अब काम सुरुवात मात्रै गरेका छौँ अन्त्य पुग्ने बेलासम्म हामीले गाउँपालिका भरिका कतिपय जग्गा अब कसैको हदबन्दी गर्दा उग्रो भने त्यहाँ हामीले दिन सक्छौँ अब त्यो कामै नगर्दाखेरि चाहिँ उग्रिन्छ भन्न सकिँदैन लाग अब हाम्रो यहाँ भएको जस्तै गाउँपालिका हाम्रोमा भएको बाहिर भएको सबैको जग्गा काउन्ट गर्दै जाँदा काम गर्दै जाँदाखेरि कहीँबाट हामीले ठाउँ भेटेसम्म आयोगसँग समन्वय गर्छौँ राज्यको लक्ष्य के हो भने एकपटक सबैलाई लाल पूजा चाहिँ एउटा ऐनको सीमा र परिधिभित्र रहेर एकपटक सबैलाई लाल पूजा दिने र जग्गा धनी बनाउने नै भन्ने हो। त्यो भएको हुनाले अब जिल्लाभित्र यहाँको काम सबै जिल्लाभरिको काम गर्दै जाँदाखेरि कुनै न कुनै पालिकामा कुनै न कुनै नगरपालिकामा ठाउँ रहन सक्छ जहाँ जसको छैन उहाँलाई त्यहाँ दिने प्रयत्न पक्कै पनि होला हामीले पनि हाम्रो ठाउँबाट कोही पनि भूमिहीन भएर बस्नु नपरोस् भन्ने नै प्रयत्न गर्छौँ। त्यो हुँदाखेरि अब ठ्याक्कै यो ठाउँमा दिन्छौँ भनेर आज हामीले बोकेर भन्न नसके तापनि दिने प्रयत्नमा हामी हुन्छौँ र जहाँ खाली ठाउँ पाउँछ जसले आफ्नो कमाएर बस्नुभएको छ आफ्नो चर्चेर बस्नुभएको छ उहाँलाई त हामी दिन्छौँ। अब केही पनि नभएको अब भाडामै बसेको अथवा कतै बसेर चाहिँ जीविकोपार्जन गर्नुभएकोहरूलाई हामीले खाली ठाउँ खोजेर बनाएर जस्तै अब विगतमा पनि केही ठाउँहरूमा गाउँपालिकाले लगेर घर बनाएर राखेको बनाएर राखेको छ अहिले पनि हामी ठाउँ भेट्दाखेरि त्यो प्रयत्नमा हामी लाग्छौँ नै सकेसम्म कोही पनि एकजना पनि भूमिहीन भएर अहिलेको अवस्था रहन नपर्ने गरी हामीले चाहिँ कोसिस गर्छौँ। जसमा यति बेला कञ्चन गाउँपालिकामा छौँ र कञ्चन गाउँपालिकामा 100 दिन पुगेसँगै यहाँको अभ्यासको विषयमा कुरा गर्दैछौँ विशेष गरेर यहाँको मुद्दा नै लाल पूजा भएको हुनाले लाल पूजाको क्षेत्रसँगै विकास निर्माण हुनुपर्छ भौतिक संरचना बनाउने धेरैजना मेयरको अथवा अध्यक्षको के हुन्छ भन्दा भौतिक संरचना बाटो बनाउने बिल्डिङ बनाउने तर शिक्षामा कृषिमा गुणस्तरीय शिक्षाको विषयमा त्यति धेरै पहल गरेको देखिन्न काम गर्नुभएको छ अलिकति बजेट चाहिँ छुट्याइदिनुहुन्छ टोटल बजेट पनि यस्तो हुन्छ कि तपाईँको 20% छुट्याउनु पर्ने 18% छुट्याउनु पर्नेमा 5% 6% एकदम कम मात्रा छुट्याइएको छ तर अहिले भन्नै पर्छ फेरि अब वैशाखको 30 गते तपाईँको निर्वाचन हुन्छ त्यसको 5 दिन 7 दिनपछि कसले जित्यो त्यसको घोषणा भयो र लगत्तै चाहिँ त्यो रौनकता उत्साह अनि कार्यकर्ताको भेटघाट चाम एकदमै बढी थियो भने त्यही बेला फेरि बजेट बन्ने समय पनि थियो र सङ्घको उता बजेट बन्दै थियो यहाँको पनि बजेट बन्दै गर्दाखेरि सङ्घसित समन्वयन गर्न नसकेको अवस्था चाहिँ अहिले देख्न सकिन्छ कि ठुल्ठुला योजनाहरू यो वर्ष नआएको चाहिँ देख्न सकिन्छ गाउँपालिकामा किनभने त मेयर चेन्जसँगै अध्यक्षहरू चेन्ज भएसँगै पहुँच चाहिँ कसरी पुर्याउने केन्द्रमा कसरी जाने आफ्नो मान्छे भए तापनि आफ्नो मन्त्री भए तापनि पहुँच चाहिँ पुगेको चाहिँ देखिन्न र तर त्यति गर्दा गर्दै पनि जुन विवेक जुन आफ्नो सपना त्यो बजेटबाट चाहिँ देखाउने कोसिस गरियो त्यो बजेट चाहिँ समग्रमा चाहिँ नौरासरे सोचे जस्तो आयो कि आएन अहिले तपाईँले जस्तो अब लाल पूजाको लागि पैसा बजेट चाहिँ अलिक धेरै छुटाउनु पर्थ्यो पैसा किनकि त्यहाँ प्राविधिकहरूलाई अलिक धेरै खटाउन पाएको भए अलिक छिटो काम हुन्थ्यो त्यहीमा चाहिँ इक्विपमेन्ट जुन परेको हुन्थ्यो त्यो भाडामा लिएर आउने हो किनेर लिएर आउने हो कि त्यहीमा पनि दुविधाहरू थियो होला ठ्याक्कै भने जस्तो बजेट ल्याउन सक्नुभयो कि भएन अहिले चाहिँ
यस्तो छ, बजेटको सन्दर्भमा हामीलाई वर्कआउट गर्ने समय पनि कम थियो र जस्तै केन्द्रसँग सम्बन्ध गर्ने केन्द्रीय बजेट ल्याउने कुरा फागुन मसान्तसम्म त्यसको क्लोजिङ हुने रहेछ होइन, हामी त जेठमा मात्रै निर्वाचित भएर आयौँ, केन्द्रसँग त आउने आगामी बजेटको लागि मात्रै, आगामी आर्थिक वर्षको लागि मात्रै हामीले कुरा गर्न सक्ने भयौँ। परदेशको थोरै समय हामी पछि परदेशको बजेट आउनुभन्दा अगाडि केही दिन हामी गएका थियौँ र मैले विभिन्न मन्त्रालयमा हाम्रो मागहरू पेस गरेको, एउटा भौतिक पूर्वाधार मन्त्रालय के भन्नुभएको थियो भने परदेशले हाम्रो यो मन्त्रालयले बाँड्न पाउने सिङ्गो सिलिङ बराबर कञ्चनले एक्लै माग दिनुभयो, हामीले 109 पालिकामा यति नै पैसा बाँड्नुपर्छ भनेर भन्नुभएको थियो। जहाँ जाँदा पनि समस्या उस्तै उस्तै छ। हाम्रो यहाँभित्रको कुरा गर्दाखेरि पनि मेरो एउटा शाखाले माग्ने बजेट गाउँपालिकाको मैले वितरण गर्नुपर्ने बजेट बराबरै हुन्छ। यो वर्षको बजेटको कुरा गर्ने हो भने 68 करोड बजेट हो, 20 करोड भनेको शिक्षामा शिक्षकहरूको तलब सुविधा लगायतको आउँछ, जस्तो आउँछ त्यस्तै जान्छ, हामी माध्यम मात्रै हो। 18 करोड सामाजिक सुरक्षा भत्ता बापतको आउँछ, त्यहीँ जान्छ, 38 गयो, बाँकी 30 करोड रह्यो, 30 करोडमा पनि 14-15 करोड भनेको अन्य चाहिँ खर्चमा जान्छ, अफिस सञ्चालनदेखि सबै कुरामा साधारण खर्चमा 14-15 करोड जान्छ, बाँकी त्यही 14-15 करोड मात्रै हामीले परिचालन गर्ने हो। अब मैले पहिला सुरुमा सबै शाखालाई आवश्यकता अनुसारको बजेट निर्माण गरेर चाहिँ लिएर आउनुहोस् भन्दाखेरि एउटा शाखाले 9-10 करोडको दरले ल्याउनु भयो। अब हामीले बाँड्न मिल्ने बजेट त एउटै शाखामा दिए पनि चाहिँ पुग्दैन, त्यो भएपछि अब हामी बजेटको परिधिभित्र साँगुरिन नै पर्ने भयो, सकेसम्म हामी प्रयत्न गरेका छौँ र बजेट कम भएर पनि कतिपय ठाउँमा कम लागतबाट हामीले बढी काम गर्ने प्रयत्न चाहिँ गर्छौँ। जस्तै शिक्षाको सन्दर्भमा मैले हाम्रो शिक्षा शाखा प्रमुखसँग पनि भनेको थिएँ, कार्यक्रम धेरै नकटाउनुहोस्, बजेट घटाउनुहोस्, कतिपय मैले निजी क्षेत्रलाई प्रयोग गरेर पनि काम गर्छु भनेको थिएँ। जस्तै यहाँ शिक्षकलाई तालिमको कुरा आयो, तालिम मैले निशुल्क गराउन सक्छु, मैले अहिले पनि यहाँ शिक्षाका क्षेत्रमा धेरै पटक बैठक राखेँ, व्यवस्थापन समितिका अध्यक्षसहित शिक्षक विभाग सङ्घका अध्यक्ष प्र त्यसपछि विषय शिक्षकहरू राखेर धेरै चरण मैले बैठक गरेको छु, गुणस्तर सुधार गर्नको निम्ति एउटा अभियानमा हामी लागिसकेका छौँ र यस इईको परीक्षाको रिजल्ट आइसकेपछि हामी त्यसको समीक्षा गर्न बस्यौँ। सबै समग्र पालिकाभित्रका सबै विद्यालयहरूमा कुन विद्यालयमा कुन विषयको कति प्रतिशत नजिक आयो त, कति प्रतिशत पास भए, कति फेल भए, फेल त अहिले गर्ने सिस्टमै छैन तर मार्क कति ल्याए समीक्षा त गर्न सकिन्छ, पास भएको भन्दा पनि बनाइएको छ, त्यो भएको हुनाले हामीले समीक्षा गर्दाखेरि गणित र विज्ञानमा अत्यन्तै कमजोर अवस्था देखियो। त्यो भएर हामीले मैले प्राइभेट सेक्टरका प्रकाशकहरू, किन भन्दा म लामो समय त्यो क्षेत्रमा नेतृत्वमा रहेर काम गरेँ भएको हुनाले मैले विभिन्न प्रकाशन गृहहरूलाई मैले कहीँ सुविधामा सहयोग माग्छु तपाईँलाई सहयोग गर्नलाई भनेर भनेको छु, उहाँले सहयोग गर्छौँ पनि भन्नुभएको छ र 18 गतेको दिन हामीले विज्ञानको लागि तालिम दिँदैछौँ। संस्थागत र सामुदायिक दुइटै विद्यालयका दुवै क्षेत्रका सबै विद्यालय कञ्चन गाउँपालिकाभित्रको भएका सबै महाविद्यालयलाई हामीले 18 गते दिँदैछ, दसैँ अगाडि फेरि गणितको दिन्छौँ, अहिले पहिला विज्ञानको छ गणितको दिन्छौँ, दसैँ पछाडि जाँदाखेरि हामी सबै जस्तै अब अर्को एउटा खेलकुद परिषदसँग समन्वय भएर हामीले खेलकुद शिक्षकहरूलाई 15 दिने तालिम दिने चाहिँ कुरोको सुरुवात भएको छ। यस्तै विभिन्न क्षेत्रमा शिक्षासँग जोडिएका पहिला त्यो जनशक्तिलाई दक्ष बनाउनु पऱ्यो, पढाउने टिचरहरूलाई टेक्निक सिकाउनु पऱ्यो, पाठ्यक्रम परिवर्तन भएको हुन्छ, परिवर्तित पाठ्यक्रम अनुसार त्यसका टिचिङ मेथडहरू परिवर्तन भएका हुन्छन्, ती मेथडको बारेमा अवगत भएन भने पढाउन सक्नुहुन्न, एउटा पुरानै ढर्राले पढाउने हिजोको पाठ्यक्रममा र आजको पाठ्यक्रममा कतिपय कुराहरू परिवर्तन छन्, पढाउने प्रविधिहरूमा परिवर्तन छन्, मेथडहरूमा परिवर्तन छन्, त्यो अनुसार जान सकिएन भने एउटै पुरानै प्रवृत्तिबाट पढाइदिने क्वेसनको मोडालिटी अर्को आइदियो भने त विद्यार्थी लेख्न सक्दैनन् हुँदाखेरि अहिले पाठ्यक्रमले राखेका लक्ष्य उद्देश्यलाई परिपूर्ति गर्ने गरी नयाँ चाहिँ विधि पद्धतिहरू सिकाएर उहाँलाई ट्यान्ड बनाएर आखिर के हुन्छ भने सामुदायिक विद्यालयमा धेरै पढेका र धेरै योग्यता भएका शिक्षकहरू नै हुनुहुन्छ, कमजोर छैन, उहाँहरूलाई म्याक्सिमम् युज गर्न हामीले सक्यौँ भने, उहाँको क्षमतालाई प्रयोग गर्न सकियो भने यसको गुणस्तर सुधार्न गर्न सकिन्छ र शिक्षाको गुणस्तर नसुधारेसम्म हामीले समूल रूपमा परिवर्तन गर्न सक्दैनौँ। किन भन्दा सबै परिवर्तन गर्नलाई पहिला चेतनाको परिवर्तन हुनुपर्छ, शिक्षामा परिवर्तन हुनुपर्छ, सबै शिक्षित हुनुपर्छ, सबै जागरूक हुनुपर्छ, अब सत्य र तथ्य चाहिँ आँकडामा बसेर कुरा गर्ने मान्छेमा परिवृत्ति हुनुपर्छ होइन, त्यो भयो भने चाहिँ रियालिटी बेसमा गएर सबै कुराहरू गरियो भने सजिलो हुन्छ,
होइन त्यो हुन न जहिलेसम्म चेतनाको चाहिँ विकास हुँदैन सबै कुराहरू चाहिँ शिक्षित जनशक्ति भयो भने धेरै कुराहरू सोचेर विचार गरेर बोल्ने काम गर्ने काम गर्न पनि सहयोग हुन्छ त्यो भएको हुनाले पहिला शिक्षा गुणस्तर सुधार्नुपर्छ गर्नुपर्ने त हामीले धेरै छन् शिक्षामा सुधार्नु छ स्वास्थ्यमा छ अन्य छन् धेरै क्षेत्र छ किन भन्दाखेरि यो स्थानीय सरकार हो जनतासँग प्रत्यक्ष संलग्न हुने प्रत्यक्ष सरकार राख्ने सरकार नै सबै गर्न पर्यो अप्रत्यक्ष रूपमा पनि गर्न पर्यो प्रत्यक्ष जनता सरकार तर एउटा कुरा यसमा चाहिँ म जोडिहालेँ जस्तो यसमा चाहिँ अलग अरूभन्दा फरक किनकि तपाईँ त्यही बाटै आउनुभयो त्यही बाटो हुँदै आउनु भएको छ होइन अध्यक्ष विगत र अहिलेमा शिक्षामा परिवर्तनको लागि गुणस्तरीय शिक्षा दिनको लागि के नीति परिवर्तन हुन्छ के नयाँ के योजनाहरू छन् तपाईँको शिक्षामा गुणस्तर सुधारको निम्ति हामी तिन चार पक्षमा कर्मिक रूपमा सुधार गर्नुपर्छ एउटा विद्यार्थी होइन विद्यार्थीको पढ्नुपर्छ भने भावना विकास हुनु पऱ्यो घर परिवार छोराछोरीलाई पढाउनुपर्छ भन्ने भावना छ तर त्यो भावना कहाँ मात्रै छ भने परीक्षा स्कुलमा लाग्ने जस्तो त्यो दिए पुग्छ भन्ने मात्रै छ उसले घरमा कति पढ्यो वा पढेन के गर्दैछ उसको रिजल्ट कस्तो छ क्लास अब हुँदै गर्दा पनि कति मार्क लिएर अब भएको छ भोलि त्यसले पढेर गइसकेपछि त्यो जनशक्ति प्रयोग हुनसक्छ कि सक्दैन यी कुरामा नलेज उहाँले पुर्याउनु भएको छैन अभिभावकलाई पनि हामीले त्यो कुरा सिकाएर क्लास अप हुँदैमा तपाईँको चाहिँ छोराछोरी बच्चा अगाडि गएको छ सफल भएको छ क्यापेबल भएको छ भने नबुझ्नुहोस् त्यसको रियालिटीमा चाहिँ हेरिदिनुहोस् भनेर हामीले अभिभावकहरूलाई पनि भेला राखेर कुरा गर्न सुरु गरेका छौँ त्यो भने अनि व्यवस्थापन समिति व्यवस्थापन समितिलाई मैले त के भनेको छु भने हाम्रो चाहिँ प्रहरलाई एकाडेमिक पार्ट मात्रै प्रहरले हेरिदिनुहोस् शिक्षाको गुणस्तर सुधारका निम्ति मात्रै प्रहरले आफ्नो योजना बनाउनुहोस् प्रह बैठकहरूमा त्यही ल्याउनुहोस् गाउँपालिका आउँदा पनि आउनुहोस् र व्यवस्थापन समिति भौतिक संरचना निर्माणको लागि र भौतिक विकासको निम्ति व्यवस्थापन समितिले पहल गर्नुहोस् अहिलेसम्म मैले के पाएँ भने सबै ओभरअल प्रहले नै प्रहले चासो लिने व्यवस्थापन समिति प्रहले तयार गरेको माइलेटमा सही गर्ने मात्रै मैले पाएँ मैले पनि 2055 59 हरिया माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष भएर काम गरेको र त्यो बेलामा मैले उच्च मावि बनाएको र धेरै कुराहरू मैले सुधार गरेको थिएँ धेरै कुराको पद्धतिमा सालेको थिएँ त्यो केही नलेज मलाई थियो त्यसपछि पनि म शिक्षा क्षेत्रसँगै जोडिएर एउटा पुस्तक प्रकाशनको काम गरेर शिक्षासँगै जोडिएर भएको हुनाले विगतदेखि वर्तमानसम्म शिक्षाको ट्रेन्ड कसरी गएको छ पाठ्यक्रम परिमार्जन कसरी भएको छ परिवर्तन कसरी भएको छ देशभरिका विद्यार्थीले पढ्ने चाहिँ मोडालिटी कस्तो छ भन्ने कुरा म नजिक बसेर निहालेको भएको हुनाले केही कुराहरू शिक्षामा यसरी जान सकिन्छ भन्ने मैले बनाउँदै गरेको छु अब केही समयको कामपछि अब दीर्घकालीन योजना एउटा लङ टर्म भिजनसहित पनि हामी बनाउँछौँ अब धेरै चाहिँ यत्तिकै काम गर्ने पनि होइन अब समय नभएको केही अब यो आर्थिक वर्षको आधा आदि जाँदै गर्दाखेरि हामीले गुरु योजनै बनाउँछौँ सबै क्षेत्रको गुरु योजना बनाएर बाटोमा के गर्ने विज्ञहरू राखेर सरकार पक्षहरू राखेर बाटोको क्षेत्रमा कुन कुन र कसरी गर्ने यहाँ अब बनाएको छ एक वर्ष अगाडि बनाएको बाटो भत्किएका छन् त्यही बाटो फेरि पनि बनाएको छ फेरि पनि 5 त्यही एउटै काम दोहोऱ्याएर गरेर त भएन एकपल्ट गरेको काम कम्ती अलिक वर्ष गरेर नपरोस् त्यस्तै कामहरू एकपल्ट गरेकोले वर्षौँसम्म पुग्ने गरी काम गर्ने हो अब पहिलो चाहिँ जग्गा नाप जाँचको कुरालाई मैले उठाएको हुनाले त्यसमा हामी लागेका छौँ एउटा जग्गा नाप जाँचको कुरामा तपाईँहरूको यो सञ्चार माध्यम मार्फत मैले प्रष्ट पार्नुपर्ने कुरा के भएको छ भने 100 कुरा मैले जग्गा चुनावी अभियानमा पनि मैले 100 भनेर बोलेको थिएँ र हाम्रो सङ्कल्पपत्रमा लेखिएको छ के प्रष्ट लेखिएको छ र म भाषण गर्दा पनि मैले के प्रष्ट भनेको थिएँ भने निर्वाचन भएपछिको पहिलो बैठकबाट यस जग्गा नाप जाँचको निर्णय गरेर मैले प्रयास सुरु गर्नेछु र काम सुरु गरेको मितिले अझ कतिपय ठाउँमा मैले भाषण गर्दा सम्भव भएसम्म जेठभित्र काम सुरु गर्नेछु भनेको थिएँ मैले त्यो जेठभित्र भनेकोलाई मैले 28 दिन परीक्षण रूपमा ड्रोन गर्न सुरुवात गरेको हुँ र काम सुरु गरेको मितिले 100 जुन ठाउँबाट सुरु गरिएको थियो त्यही ठाउँबाट लाल पूजा वितरण गर्ने छु भनेर मैले केही जति सकिन्छ केही भए पनि सुरु गरेको ठाउँबाट र सबै काम गर्न 6 महिनासम्ममा जग्गाको फिल्डको काम सक्ने र 1 सम्पूर्ण काम कम्प्लिट गर्ने भनेर मैले भनेको थिएँ त्यही अभियानमा आजका मितिसम्म पनि छु जुन 240 किता मैले यहाँबाट कम्प्लिट गरेर आयोगमा पठाएँ र त्यो मैले परीक्षण ड्रोन उडाएको जेठ 28 गनेर 100 पुग्दाखेरि अब आयोगमा अन्य चाहिँ त्यस्तो चाहिँ कतै भएन भने मेरो काम गरेको स्पिडको आधारमा आयोगले पनि काम गर्न सही खण्डमा त्यो 100 हामीले पूर्जा बाँड्न सक्छौँ होइन सक्छौँ किन भन्दा अब आयोगले 15 त्यो एउटा सूचनाको म्याद सकेर त्यसपछिको अर्को 15 बाँडेर सक्न पाउँछ 16 एउटा सूचना निकालेको 16 लालपूजा तयार गरेर
बाँड्न पाउने भएको हुनाले त्यो चाहिँ म्याद त्यो भव्य कार्यक्रममा पनि हाम्रो सहभागिता चाहिँ अवश्य पनि हुनेछ र यो किन भन्दा यो खुसियाली त्यो परिवारको लागि यो गरिब विपन्न जसले चाहिँ एउटा लोन पनि निकाल्न सक्दैन तिनीहरूको लागि त यो त एकदमै भाग्य नै परिवर्तन हुन्छ जीवन नै परिवर्तन हुने खालको प्रयास हो यसमा एउटा जोडिहाल्नु भयो मैले मेरो मनमा चाहिँ प्रश्न पनि थियो पहिला जनप्रतिनिधि आउनुभयो गोकर्ण सर आउनुभयो 5 वर्ष उहाँले जे जे गर्नुभयो होइन गाउँपालिकाले राम्रो गर्नुभयो होइन गर्ने प्रयास गर्नुभयो सरको चाहिँ अनि 5 वर्ष चाहिँ तपाईँको पालो आयो यहाँ के हुँदैछ भन्दा 5 वर्ष पहिला गरेका विकास निर्माणका कामहरू जस्तो बाटोघाटोकै कुरा थियो बाटोघाटोहरू आज चाहिँ छैनन् भन्नुभयो छन्लाई तर भत्केका छन् त्यसको लगभग 75% त भत्केरै सिद्धिएको छ पुवाल परेका छन् एकै वर्षमा चाहिँ झार उम्रेको त रिपोर्टिङ हामीले गरेको अवस्था चाहिँ छ त्यो बेलामा त्यस्ता किसिमका जुन त्यो भ्रष्टाचार पनि हो र त्यसले चाहिँ दीर्घकाल भनिहाल्नु भयो तपाईँले तपाईँले राइट ठाउँमा के भन्नुभयो भन्दाखेरि हामी कतिचोटि बजेट हाल्ने एउटैलाई होइन जसरी त्यसले हाल्दा त बजेट त कहिले पुग्दैन एक त सिलिङै कम छ बजेटै कम छ भनेपछि त्यस्ता कुरालाई चाहिँ रोक्नको लागि निगरानी गर्नको लागि सजायको व्यवस्था गर्नको लागि अब गाउँपालिकाले के गर्छ अथवा के गर्ने प्रयास गर्नुभएको छ यस्तो छ अब कतिपय उहाँहरूले गरेका सबै ठाउँमा गलतै मनुष्यले काम गर्नुहोला भन्ने पनि मलाई लाग्यो कतिपय के छ भने हामी कहाँ गर्नुपर्ने काम धेरै छ बजेट कम छ अब राम्रोसँग काम गर्नको लागि एउटै योजनामा धेरै पैसा हाल्नुपर्ने अब त्यो नसकेपछि कमसल खालका भयो भने धेरैलाई काम गराएर त्यसैमा भन्दा त छन् त इस्टिमेट अनुसारका काम उहाँले गर्नुभयो होला त्यो हुँदा कसरी काम गर्नुभयो त्यो पनि भयो होला अब हामीले के भन्दा उहाँहरूलाई किन गर्नुभयो कसरी गर्नुभयो त्यो जनताले वाच गरेको छ मैले जनप्रतिनिधिको हैसियतले अगाडिकोहरूलाई उहाँहरूलाई अब केही पनि दोष दिन चाहन्न त्यो जनताले हेर्ने तपाईँहरू जस्तो भनौँ न मिडियाहरूले हेर्ने तपाईँहरूलाई औल्याउने चिज हो मैले गरेको भने तपाईँहरूले औल्याउनुपर्छ होइन हामी के हो भने सकेसम्म गलत कहीँ पनि गर्नु हुँदैन असलै काम गर्नुपर्छ तर पनि कहिलेकाहीँ बजेटका सीमाभित्र रहेर काम गर्दाखेरि राम्रो नभएको होला र अर्को मैले के पाएको भने हामी कहाँ दीर्घकालीन योजनै नबनाइकन काम गरेको हुनाले अब यहाँ माग्न आउने डेलिगेसन आउनेहरू आयो मागिहालो दिइहालौँ भन्ने अब त्यो प्रभावकारिता कहाँ दिँदा हुन्थ्यो प्राथमिकताकरण निर्धारण गरेर कुन बाटोमा छ जस्तै मैले पटक पटक भन्ने गरेको छु अब सबैभन्दा बाटोको कुरो गर्नुपर्दाखेरि सबैभन्दा पुरानो बाटो जहाँ धेरै मान्छे हिँड्छन् धेरै गाडीहरू चल्छन् जहाँ जनचाप बढी छ त्यसलाई पहिले प्रायोरिटी दिनु पऱ्यो यस्तै यस्तै गरेर पर्यो भन्दा पर्थ्यो होइन पर्थ्यो अब हामीले पनि त्यही गर्नुपर्छ प्रायोरिटी अब त्यो अब हामीले कमसेकम हिजो नभएका कुराहरूलाई असल अभ्यास जति छन् हामीले ग्रहण गरेर जानुपर्छ के भन्दाखेरि एउटा सरकारको निरन्तरता हो एउटा सरकारको स्थानीय सरकार कञ्चनको त्यो त निरन्तरता हो नि त भने असल कुराहरू हामीले ग्रहण गरेर जानुपर्छ र कहाँ कहाँ कमी कमजोरी छन् हामी सुधारेर जानुपर्छ हाम्रै पनि 1 वर्ष पछि मूल्याङ्कन गरेर हिजो हामीले गरेका पहिलो वर्ष गरेका चाहिँ कहीँ कमजोरी देखि त सबै सुधार्नुपर्छ मान्छे काम गर्दै जाँदाखेरि विभिन्न कुराहरूले केही कमजोरी हुनसक्छ जानेर नजानेर पनि हुनसक्छन् तर पनि सकेसम्म कमजोरी कोही पनि नहुने गरी हामीले सचेत भएर काम गर्ने हो र त्यसरी बजेट विनियोजन गर्दाखेरि जस्तै कृषितिरका अनुदानका कुराहरू मैले धेरै ठाउँमा अनुदानको सदुपयोग भएको छैन भन्ने पाइराखेको छु त्यसको लागि मैले विगतका यी सबै अनुदानहरूलाई अध्ययनको क्रममा छु फिल्ममा हेरेर त्यसपछि अब भोलिका दिनमा कसरी जाने त हामीले नयाँ यहाँ त नयाँ जेनेरेटर चाहिँ भाडामा लिएर राख्ने अनि बिल बनाउने अनि चाहिँ फेरि चाहिँ पैसा लिने अनि त्यो जेनेरेटर फिर्ता गर्ने अनि फिर्ता गरेको बापत चाहिँ उसलाई चाहिँ भाडामा दिएको पनि तराई बेल्टहरूमा त्यस्तो खालको चाहिँ देखियो त्यस्तो निगरानी चाहिँ म त्यस्तो मैले सुनेको छु पहिला हामी के गर्छौँ भने विगतमा भएका अनुदानहरूलाई रेकर्ड हामीसँग सबै मैले शाखाहरूसँग मागेको छु अध्ययन गरेर हामी फिल्डमा जान्छौँ को कसले अनुदान लिनुभयो र के छ त आजको वास्तविक अवस्था के छ त त्यो सबै गरिसकेपछि अब हामीले समीक्षा गर्छौँ विगतदेखि वर्तमानसम्मको समीक्षा गरेर अब कुन कुन क्षेत्रमा लगानी गरेँ जस्तै मैले अब कृषिकै क्षेत्रमा के सोच बनाएको छु भने सिँचाइ अब योभन्दा अगाडि भूमिगत सिँचाइलाई उहाँहरूले बलि प्राथमिकता दिनुभएको थियो स्यालो ट्युबवेल डिप ट्युबवेल गाड्नुभएको थियो तर के भयो भने खडेरी परेको बेलामा अहिले नै केही समयसम्म खडेरी पऱ्यो खडेरी परेको बेला एउटा बोर चल्यो एउटा बोरिङ चल्यो भने त्यसको वरिपरि कहीँ पनि चल्दैन चल्दैन अब त्यसरी त हाम्रो त्यो चाहिँ योजनाले त सफल त भएन नि त रिचार्ज सबै एकैचोटि चाहिँ चलाउनु त सकिएन नसकेपछि अब भनेको हामीले सतह सिँचाइलाई प्राथमिकता राख्ने अब कञ्चनमा कतै बाँध बाँधेर चाहिँ बनाउन सकिन्छ कि कोठीमा बाँध बाँध्न सकिन्छ कि सामुदायिक वनहरू लगायतका हाम्रा कहीँ खाली ठाउँमा भेटाएर रिसर्च सेन्टर बनाउन सकिन्छ कि कमसम्म सतहमा पानी सिद्धियो कि सतहमा त पानी हुनु पऱ्यो नि त त्यसको लागि अब हामीले वैकल्पिक व्यवस्था यसको लागि अब सम्बन्धित विज्ञहरूलाई राखेर अध्ययन गराउँला होइन त्यो क्षेत्रमा के भन्दा यो
अहिलेसम्म आउँदाखेरि अब यही योजना अब जस्तै हामी जाँदाखेरि डिपटेल र स्यालो ट्युबवेललाई मात्र कन्टिन्युटी जानु हुँदैन अब ब्रेक गर्नु पऱ्यो ब्रेक गरेपछि त्यसको विकल्प के त हामी विकल्प खोजी गर्नु पऱ्यो अब यसको विकल्प भनेको सतह सिँचाइ हो सतह सिँचाइको लागि सम्भावना के छ सम्भावनाको अध्ययन गर्नु पऱ्यो हुँदाखेरि अब यस्तै गरेर हामीले कतिपय कुरा काम गर्दै जाँदा हिजोका दिनमा यसबाटै सफल हुन्छ भनेर उहाँहरू जानुभयो अब परिणाम त देखिएन फेल भयो होइन उहाँले त परीक्षण गरिसक्नु भएको थियो हामीले अब चाहिँ चेन्ज गर्न खोज्यौँ अब हामी पहिलो फेजमा हामी भएको भए सायद हामी पनि त्यही जान्थ्यो होला होइन सिकाइ त्यो भोगाइले हामीले गरेका कामको रिजल्ट त अरूसित सम्बन्ध छ नि अब जस्तै प्रकृतिसँग सम्बन्धित भएको छ त्यहाँ त्यो स्टक कति छ हामीले प्रयोग गर्दा गर्दा सकियो भने त अर्काले त अर्कोतिर खोज्नु पऱ्यो नि त त्यो भएको हुनाले कतिपय कुराहरू समय सापेक्ष समयअनुसार त्यसको प्राकृतिक स्रोत अनुसार हामी जानुपर्ने हुन्छ त्यो भएको हामी त्यसरी सिँचाइमा अब सतह सिँचाइको चाहिँमा जानुपर्नेछ अब के र त्यस गरी हामीले यो क्षेत्रलाई मैले खास गरी के सोच बनाएको छु अब यहाँ केही विज्ञहरूलाई बोलाएको छु केही दिनमा आउनुहुन्छ होला अब सानातिना कृषिसँग जोडिएका कृषिलाई र मेटेरियलको रूपमा प्रयोग गर्ने र सानातिना लघु उद्योगहरू नखोलिकन हुँदैन उद्योगको केही विकास नगरेसम्म हामीले रोजगारी सिर्जना गर्न सक्ने अन्त ठाउँ छैन स्वरोजगार र अर्को कुरा पिपिए मोडेलबाट हामी जानुपर्छ जस्तै केही गाउँपालिकाले लगानी गरिदिने केही सम्बन्धित व्यक्तिले लगानी गर्ने केही संस्था चाहिँ वित्तीय संस्था लगानी गर्न लगाएर र पिपिए मोडेलबाट हामी पब्लिक प्राइभेट पार्टनरसिपको रूपमा हामी गयौँ भने अब एकैचोटि जनतालाई पनि तपाईँ अब केही व्यक्तिहरूले आफै लगानी गरेर आफै चाहिँ सिप सिकेर पनि काम गर्न सक्नु होला सबैलाई त सम्भव पनि नहोला उहाँलाई पनि डोर्याउँदै लैजानुपर्छ त्यो भएको हुनाले पिपिए मोडेलबाट हामी संरक्षण गर्ने सिकाउने होइन प्रमोट गर्ने गर्दै गएर हामी अब तालिमहरू सञ्चालन गर्छौँ अब तालिममा सञ्चालन गरिसकेपछि कसको चाहना के छ योग्यता के छ क्षमता के छ सबैको एउटै नरहन सक्छ यो सबैको रुचि पनि एउटै नहुन सक्छ व्यक्तिको रुचि अनुसार उहाँको क्षमता अनुसार चाहना अनुसार त्यसको परिस्थिति अनुसार त्यहाँ उसको भएको सबै कुराहरूलाई हेर्नु पऱ्यो यापद कुराहरूलाई हेरेर हामीले योजना बनाउँदै विज्ञहरू राखेर अलिकति प्लानिङ गरेरै हजुरका भरमा भन्दा पनि अलिकता प्लानिङ गरेर त्यसको दीर्घकालीन इम्प्याक्ट हेरेर हामीले आज गरेको काम धेरै वर्ष पछाडि पनि त्यो बेला त्यो काम ठिकै गरिएछ भन्ने हुनु पऱ्यो आफूले मूल्याङ्कन गर्दा नि अरूले मूल्याङ्कन गर्दा नि त्यसरी जाने अब के भने सबै कुरा हामीसँग नलेज नहुनसक्छ जसको नलेज छ हामीले युज गर्ने हो हामीले सबैसँग भएको योग्यता र विज्ञतालाई प्रयोग गर्ने हो हामी सबै जनप्रतिनिधि सबै जान्नेछौँ भन्ने नै होइन एउटा क्षेत्रमा मैले अध्ययन गरेँ होला होइन मैले दुईवटा सेक्टरबाट पढेर मास्टर डिग्री गरेको हो म्यानेजमेन्ट पढेको धेरै वर्ष भयो मैले म्यानेजमेन्टको डिग्री 50-52 डिग्री सकाएको हुँ त्यसपछि काठमाडौँ गएपछि 62-63 फेरि सोसियोलोजीबाट एमए गरेँ अब ती मैले पढेका सबै चिज त यहाँ लागु नहुन सक्छ सोसियोलोजी पढेका कतिपय कुराहरू सोसाइटीलाई हेर्ने दृष्टिकोण मैले त्यसले मलाई काम गरेको छ सोसाइटीले मलाई कसरी हेरेको छ मैले सोसाइटी कसरी हेर्नुपर्छ यो सामान्य तपाईँले भनेको कुरा सामान्य कुरा छैन यसले त कञ्चन गाउँपालिका रूप नै परिवर्तन गर्छ र एउटा चाहिँ बाटोको चाहिँ टर्निङ पोइन्ट भन्छ नि लाइफको टर्निङ पोइन्ट गाउँपालिका टर्निङ पोइन्ट हुनसक्छ तर यसमा यो गर्न सक्नुहुन्छ जस्तो लाग्छ यो धेरैजनाले चाहिँ भन्नुहुन्छ कि हामीले गर्दै यो गर्ने उद्योग खोल्ने यो गर्ने रोजगारको स्तर यो त अभ्यास गर्न कति कठिनाइ भइरहेको छ होइन यस्तो हामीले उद्योगकोमा सुरुवात चाहिँ गर्छौँ म एकदम कन्फिडेन्ट छु जस्तै के हो भने व्यापारको सेक्टरमा मैले अनुभव गरेका छु म पनि 2059 रित्तै काट्नु भएको मान्छे हो आज 3-4 उद्योग मेरो त्यहाँ छन् आज पनि मेरा उद्योगहरूमा 50 जति कामदारले काम गर्छन् मैले पुस्ता हस्तान्तरण गरेर छोरालाई व्यवसाय हेर्न लगाएर म फर्केर आएको छु आज पनि आफ्नो व्यवसायमा के पनि टचमा छु भने यो गर्न सकिने चिज हो हामी नयाँ ठाउँमा नयाँ परिवेशमा रित्तै गएर पनि केही गर्न सक्यौँ भने यहाँ त यही ठाउँमा यहाँ सिकाउने मान्छे छ म जाँदा मलाई काठमा सिकाउने पो थियो र थिएन नि त त्यसरी त मैले केही गर्न सकेँ भने यहाँ त हामीले सिकाउँछौँ चाहिँ तालिम दिने मान्छे ल्याउँछौँ लगानी गरिदिन्छौँ केही न केही सहयोग गर्छौँ केही न केही सहयोग गरेपछि पक्कै पनि गर्न सकिन्छ म विश्वस्त छु गर्न सकिन्छ भन्ने कुरामा मेरो आफ्नो प्र्याक्टिसले पनि म सकिन्छ भनेको छ हो धेरै कुरा गर्न नसकौँ र सुरुवात गर्न सक्छौँ केही कुरा गरेर सुरुवात गऱ्यौँ भने हाम्रो चाहिँ कल्चर के छ भने अर्काले गर्न थाल्यो भने त्यसलाई हेरेर गर्नेहरूको चाहिँ मात छ सुरुवात मात्रै गरिदिनुपर्छ सुरुवात गरेपछि एउटा चिजको हामीले सुरुवात गर्ने त्यसपछि 2-4 सिकेर गर्न थाल्छन् अनि अर्को सुरुवात गर्ने त्यसलाई हेरेर अर्को जान्छन् त्यस्तै गर्दै गरेर हामीले 8-10 बिजनेसको यहाँ स्थापित गर्न सक्यौँ 8-10 उद्योग चलाउन सक्यौँ अब फलफुलसँग रिलेटेड जस्तै भनौँ न आज तरकारी अब हामी कहाँ कोल्ड स्टोर पनि छैन हामी कोल्ड स्टोर बजेटमा राखेका छौँ कोल्ड स्टोर छैन सिजनमा उत्पादन गरेको तरकारी
अफ सिजनमा सम्म राख्न सकिँदैन, सिजनमा मूल्य नभएर कस्टिङ पनि नउठेर बेच्न कृषक बाध्य छन्। त्यसलाई कोल्ड स्टोर राख्यौँ भने एक स्टेप चाहिँ राहत हुन्छ। त्यसैमा पनि हामीले यस्ता चाहिँ अहिले प्रविधिहरू आएका छन्, त्यसलाई सुकाएर हामीले ड्राई बनाएर चाहिँ विभिन्न डिपार्टमेन्ट स्टोरमा पठाउन सक्छौँ होइन। त्यसको लागि मैले केही विज्ञ साथ चाहिँ त्यसको क्षेत्रमा काम गर्ने बोलाएको छु, यहाँको अध्ययन गर्नुहोस् भने मैले भोलि दुई चार दिनमा आउनुहुन्छ। त्यस्तै जस्तै हामीले पाउडर बनाएर बेच्न सक्छौँ, अन्तर्राष्ट्रिय बजारमा जान सक्छ, बन्दाको पाउडर बनाएर हामीले बेच्न सक्छौँ, टमाटरको पाउडर बनाएर बेच्न सक्छौँ। त्यस्ता उद्योगहरू यहाँ राखेर त्यसमा चाहिँ काम गराइयो भने त यहाँको चाहिँ किसानहरूले त मूल्य पाउनुहुन्छ नि एकदमै। एक वर्षभित्र त्यस्ता एक दुईवटा उद्योगहरू मैले सञ्चालन गर्न यहाँ चाहिँ पुर्याउँछु। अब पहिलो स्टेज म सबै जग्गा नाम जहाँ चाहिँ लागेको हुनाले, तर पनि अन्यत्र मैले केही न केही ध्यान दिएको छु। ठ्याक्कै रिजल्ट ओरिएन्टेड काम नआएसम्म धेरै हल्ला गर्ने मेरो बानी छैन। मैले आजका मितिसम्म चुनावी अभियानमा सुरु भएपछि आजका मितिसम्म मैले फेसबुकमा एउटा पनि फोटो अपलोड गरेको छैन मेरो, मैले हेरेँ, मैले एउटा पनि गरेको छैन आजका मितिसम्म। मैले पहिलो दिन जग्गाको पूर्जा बाँड्दाको दिन हाल्ने छु, त्योभन्दा पहिला मैले हाल्दिनँ। अरूले मलाई ट्याग गरेर हालेको चाहिँ तपाईँहरूले देख्नुभएको होला, मैले आफूले हालेको छु। मैले यो इन्टरभ्यूभन्दा पहिला मैले सरस्वती हेर्ने प्रयास गरेँ, तर पुरानो छ तपाईँको फोटो। मैले आफ्नो हालेको छैन, अब अरूले हालेको ट्याग भएको होला, मैले आफूले चाहिँ केही पनि हालेको छैन। हरेक क्षेत्रमा मैले खोजेको, जस्तै हामी निर्वाचित भइसकेपछि विभिन्न किसिमका हामी तालिम हामीलाई दिइयो छ, प्रदेश सरकारको तर्फबाट, सङ्घीय सरकारको तर्फबाट, विभिन्न अन्य चाहिँ सङ्घ संस्थाहरूको तर्फबाट धेरै तालिमहरू लिएका छौँ, धेरै कुरा सिकेका छौँ। र यस्तै कृषिसँग उद्योग धन्दासँग तालिम हामीलाई दिँदाखेरि उपयुक्त लागेका ट्रेनरहरूलाई मैले सबैलाई सम्पर्क राखेर कुरा गरेको छु। यहाँ पनि यस्तै प्रकृतिको तालिम तपाईँहरूलाई दिनुपर्नेछ, केही सिकाउनु पर्नेछ भनेर मैले भनेको छु, उहाँलाई नोटिस गरेको छु, म कुरा गरिराखेको छु। अब केही दिनपछि हामी त्यो सेक्टरमा बिस्तारै प्रवेश गर्छौँ र जान्छौँ, र केही न केही उद्योग धन्दाहरू हामीले यहाँको स्थानीय र मेटेरियल प्रयोग हुने गरी, यहाँका स्थानीय जनशक्तिलाई प्रयोग गर्ने गरी र यहाँको स्थानीय व्यक्तिहरूको पुँजी कलेक्सन गरेर, अब केही एकल जान सक्नेहरूले चाहिँ एकल लगानी गर्नुहोला, सामूहिक जान पर्ने हामीले समूह बनाएर सुरु गर्छौँ। हामीले लगानी हालिदिनु पर्ने ठाउँमा लगानी हालिदिउँला, अन्त वित्तीय संस्थाले लगानी गरिदिएला, हामीले केही अनुदान दिउँला, त्यसरी गएर र पालिकाले दिएको अनुदान सदुपयोग गर्छ। हिजोका दिनहरूमा सबै अनुदान सदुपयोग भएका छैनन्, थोरै मात्रै सदुपयोग भएको छ, धेरै दुरुपयोग नै भएको मैले पाएको छु। अब त्यो अब चाहिँ त्यस्तो नहुने गरी हामी र हामीले गरेको लगानीले पछिसम्म पनि त्यसको इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट पर्ने गरी, नेगेटिभ पर्नु भएन, पोजिटिभ इम्प्याक्ट पर्ने गरी हामी जाने चाहिँ प्रयास गरेका छौँ। अब यसको निम्ति सबैको साथ र सहयोग नै चाहिन्छ र मैले अहिलेसम्म सबैतिरबाट साथै पाएको छु। त्यस्तो असहयोग मलाई काम गर्न कसैबाट भएको जस्तो मलाई लाग्दैन, किनभने म अन्त धेरै बस्ने गफ गर्ने पनि मैले समय पाएको छैन। म निरन्तर कि फिल्डमा हुन्छु कि अफिसमा हुन्छु, म काममै आफू लागिरहेको हुनाले अरूका कुरा पनि म त्यति सामाजिक सञ्जालमा त्यति धेरै समय दिन सकेको छैन। अब त्यहाँ मैले नहेरेपछि मलाई कसरी गाली गरेको रहेछ नि, मैले जानकारी पाउँ होइन, म त्यहाँ त लागेकै छैन, म त्यहाँ लाग्न पनि चाहन्न, कमसेकम काम गरेर रिजल्ट दिने। मैले अलिकति रिजल्ट दिन थालेपछि कसैले विरोध गरेको भए पनि, गाली गरेको भए पनि, मलाई नबुझेको भए पनि उहाँले बुझ्नुहुन्छ। मैले बुझाउने कुरा बोली र वचनबाट होइन, भाषणबाट होइन, मैले कामबाट मात्रै बुझाउन चाहन्छु। मैले रिजल्ट ओरिएन्टेडै काम गर्ने, रिजल्ट दिने, ठ्याक्क जग्गा नाम जान्छ कुरा मैले बोलेर एक दिनमा गर्छु भन्दा पूर्जा बाँड्न पाएँ भने त सकियो त होइन, सबैलाई पूर्जा पाएपछि त त्यसको त धेरै कुरा भयो एकदम। यस्तै भएर यसरी चाहिँ जे दिन खोजेको ठ्याक्कै देखिने गरी दिने, काममा प्रचार भन्दा पनि काम बढी गर्नु पऱ्यो, काम गर्ने प्रचार, रिजल्ट पनि आउनु पऱ्यो, रिजल्ट ओरिएन्टेडै काम गर्नुपर्छ। मान्छेलाई रिजन दिएर यो कारणले मैले गर्न सकिनँ भन्दा नि यो चाहिँ गर्ने ठ्याक्कै चाहिँ दिने। अब काम गर्दाखेरि धेरै समस्याहरू छन्, कहीँ कानुनी जटिलता हुन्छ, कहीँ के हुन्छ, धेरै कुराहरू पार गरेर जानुपर्छ, सबै कुरा भन्दा जस्तो त नहुनसक्छ होइन। तर पनि यहाँ चाहिँ हरेक अप्ठ्याराहरूलाई चिर्दै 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 हामी जान्यो। जस्तै अब जग्गाकै कुरा मैले गरेँ, हामीले कञ्चनमा काम गर्दै आएका जटिलताले ऐनसम्म संशोधन गर्नेसम्म हामीले पुर्याएका छौँ, तर पुरा गरेका छैनौँ। ऐन ड्राफ्ट भएर गएको छ, यहाँ भएको समस्या किनभने नीतिगत रूपमा नीति निर्माणको तहमा हाम्रो घरकै सदस्य पनि त्यहाँ भएको हुनाले कतिपय कुराहरू हामी सहज गर्न सकेका छौँ, सक्छौँ त सक्छौँ भनेर मैले विश्वासको साथ गराइरहेको। यहाँ कञ्चनमा परेको समस्याले ऐन संशोधन गर्ने हदसम्म पुग्ने भनेको नि सामान्य कुरा होइन, तर हामी काम गरेर रिजल्ट दिने हो। जहाँ जहाँ अप्ठ्याराहरू आउँछ राज्यले सहयोग गर्छ, गर्ने
कन्भिन्स गर्न हामी जान्छौँ, कन्भिन्स गराउँछौँ, काम गर्दै गर्दै अगाडि जान्छौँ। धन्यवाद तपाईँलाई। हस्, अब यो मिडिया मार्फत अब मैले पनि आफ्ना कुराहरू अहिलेसम्म गरेका कुराहरू राख्न पाएँ र जुन मौका दिनुभयो तपाईँहरू सबैलाई धन्यवाद, र जुन दर्शकहरूले जुन श्रोताहरूले यो कुरा सुन्नुभएको छ, देख्नुभएको छ, उहाँहरूलाई पनि मैले आफ्ना कुराहरू राखेको छु र यसैलाई हेरेर क्लियर भइदिनु मेरो विनम्र अनुरोध छ। हस्त दर्शकहरू, विशेष गरेर यो कञ्चन गाउँपालिकामा आएर यो संवाद गर्दै गर्दा पनि मेरोमा पनि मुस्कान तपाईँले देख्न सक्नुहुन्छ। केही योजनाहरू, केही चाहनाहरू र केही इच्छा शक्तिहरू सरले देखाउनु भएको छ लाल पूजाको विषयमा, र उद्योग स्थापना गर्ने सामान्य कुराहरू, पाउडर बनाउने लगायत सामान्य कुराहरूलाई पनि प्रमोट गर्न सक्यो भने रोजगार स्थापना हुनसक्छ। त्यो रोजगार स्थापना भन्दा पनि हिम्मत बढ्न सक्छ, साहस बढ्न सक्छ, र त्यो साहसले त्यो गाउँपालिका परिवर्तन हुनसक्छ। उहाँको चाहिँ जुन उद्देश्य छ, यो गाउँपालिकाको उद्देश्य छ या भनौँ यहाँका जनताहरूको उद्देश्य, त्यो उद्देश्य पुरा हुनसाथ यो मुस्कान फेरि उहाँहरूकोमा पनि आउँछ। त्यो मुस्कान ल्याउने जुन प्रयास गर्नुभयो गाउँपालिका, त्यो शुभकामना छ। त्यो शुभकामना दिँदै म कार्यक्रम प्रस्तुता भुवन जोशी पनि यहाँदेखि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।